सेवा सहयोग र सद्भावको 127औं दिन कोरोना करेब न्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। दर्शकवृन्द, पछिल्लो समय देशका विभिन्न भागमा आएका बाढी पहिरोका कारणबाट पीडित भएका थुप्रै व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूलाई हामी हाम्रो अभियान मार्फत सहयोग गर्ने पहलमा जुटिरहेका छौँ र यस अगाडि पनि थुप्रै ठाउँमा आएका बाढी पहिरोको समस्या अथवा त्यहाँ बाढी पहिरोबाट पीडित भएका व्यक्तिहरूलाई हामीले उहाँहरूलाई अहिले परिरहेको समस्यालाई सम्बोधन गर्ने पहलमा जोडिसकेका छौँ र हाम्रा सहयोगी हातहरू त्यसका निमित्त तयारी अवस्थामा रहनुभएको छ अहिले पनि। र यसै गरी आज हामी देशमा रहेका विभिन्न खालका समस्या लगायत विदेशी भूमिमा रहेर समस्या भोगिरहेका नेपालीको समस्या सुनेर समस्या सम्बोधन गर्ने क्रममा पनि हामी आज लाग्नेछौँ र यसै गरी यस अगाडि हाम्रो अभियान मार्फत जोडिएर हाम्रो अभियानमा जोडिएर शिवान श्रेष्ठको उपचार यतिखेर भारतको नयाँ दिल्लीको म्याक्स अस्पतालमा भइरहेको छ र हाम्रा धेरै दर्शकहरूलाई चासोको विषय हुनसक्छ उहाँको अहिलेको अवस्था के छ र अहिले उहाँको उपचार कस्तो भइरहेको छ भन्ने धेरैलाई चासो हुनसक्छ र यी चासोलाई सम्बोधन गर्नका निमित्त हाम्रा सहयोगी मनहरूले दिनुभएको सहयोग, यहाँहरूले देखाउनुभएका सदासहायता, बाँड्नुभएको सद्भाव र स्नेहका कारणले गर्दा शिवान श्रेष्ठ यतिखेर भारतको नयाँ दिल्लीको म्याक्स अस्पतालमा उहाँको कलेजो प्रत्यारोपणको लागि भर्ना भएर बस्नुभएको छ र हाम्रा सहयोगी मनहरूले उहाँलाई गर्नुभएको सहयोगका कारणले नै यो सम्भव भएको हो। र पछिल्लो समय हाम्रो अभियानबाट उठेको अथवा जम्मा भएको रकममा थप अन्य रकम लागेको जति म सहयोग गर्न तयार छु, म योगदान गर्न तयार छु भनेर एकजना हाम्रा दर्शक सहयोगी मनको रूपमा आउनुभएको छ सुरक्षा सापकोटा। उहाँले पनि अहिले शिवान श्रेष्ठका बुबा विकास चन्द्र श्रेष्ठसँग समन्वय गरिरहनु भएको होला भन्ने हामीले अपेक्षा गरेका छौँ। र त्यसै गरी अहिले शिवान श्रेष्ठको अवस्था के छ र अब कहिले कलेजो प्रत्यारोपण हुँदैछ भन्ने सम्बन्धमा कुराकानी गर्नका निमित्त यतिखेर हामी भारतको नयाँ दिल्लीतर्फ जान चाहिरहेका छौँ। नयाँ दिल्लीको म्याक्स अस्पतालमा उपचार गराइरहनुभएका शिवान श्रेष्ठका बुबा विकास चन्द्र श्रेष्ठ यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्छौँ। त्यसपछि हामी मलेसियातर्फ जान्छौँ र त्यहाँ रहेका एकजना नेपाली दाजुभाइ मध्येका केही दाजुभाइहरूलाई अप्ठ्यारो परेको, कठिनाइ परेको, समस्या भोगिरहेको खबर हामीलाई गर्नुभएको छ। उहाँसँग पनि हामी प्रत्यक्ष जोडिएर कुराकानी गर्छौँ र देशभर आज भएका विभिन्न खालका समस्याहरूलाई सम्बोधन गर्ने प्रयासमा हामी लागिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई जानकारी हुनुपर्छ, हामी केवल खबर सम्प्रेषण मात्र गरिरहेका छैनौँ। सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्म अन्तर्गत हामी यहाँहरूलाई परेका समस्यालाई तत्काल समाधान गर्ने पहलमा जुट्छौँ, तत्काल समस्या समाधान गर्छौँ र यस्तै खालका समस्या भविष्यमा नआउन् भन्नका निमित्त दीर्घकालीन रूपमा यी समस्यालाई सम्बोधन गर्ने पहलमा पनि हामी जोडिरहेका छौँ र सम्बन्धित निकायलाई झकझकाउन पनि हामी खोजिरहेका छौँ। र हामी सबै मिल्यौँ भने देशको एउटा कुनामा समस्या पर्दा देश जुरुक्क उठ्यो भने यी समस्या समाधान भएर जानेछन् र राष्ट्रभक्ति भनेको त्यही हो, देशभक्ति भनेको त्यही हो, राष्ट्रवाद भनेको त्यही हो। राष्ट्रवाद कुनै गाना र नारामा मात्र सीमित हुँदैन। राष्ट्रवाद भनेको तपाईँ हामी सबैले एउटालाई परेको अप्ठ्यारोमा साथ र सहयोग दिने, भरथेक गर्ने, हातमा हात मिलाउने, काँधमा काँध मिलाउने प्रवृत्ति, मानसिकता नै राष्ट्रवाद र देशभक्ति हो। र यसै गरी यतिखेर सङ्कटमा पर्नुभएको एउटा परिवार थियो, विकास चन्द्र श्रेष्ठको परिवार। लकडाउनको कारणले गर्दा दोलखामा बसिरहनु भएको उहाँको सानो शिशु 5 महिनाको शिशुलाई कलेजोको रोग लागिसकेको रहेछ। लकडाउनको कारणले गर्दा सुविधा सम्पन्न अस्पतालमा आउन सक्नु भएको थिएन र पछि आएर चेक जाँच गर्दा शिवान श्रेष्ठको कलेजो पूर्ण रूपमा बिग्रिसकेको पाइसकेपछि हाम्रो अभियानमा जोडिनु भएको थियो र हाम्रो अभियान मार्फत उहाँलाई रकम सङ्कलन गरेर यतिखेर नयाँ दिल्लीको म्याक्स अस्पताल पठाइएको छ र त्यहाँ उहाँले उहाँको छोरा शिवान श्रेष्ठको उपचार गरिरहनु भएको छ, विकास चन्द्र श्रेष्ठ। हामी उहाँसँग प्रत्यक्ष जोडिएर अहिले कुराकानी गर्न गइरहेका छौँ। विकासजी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। विकासजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर अहिले तपाईँ म्याक्स अस्पतालमै हुनुहुन्छ होइन? हजुर आजबाट बाबुलाई त अस्ति नै एडमिट गरेको छु र आजबाट चाहिँ भोलि ट्रान्सप्लान्ट गर्नु भन्नुभएकोले गर्दाखेरि आजबाट मलाई पनि एडमिट छ। तपाईँ अहिले भर्ना हुनुभयो त्यहाँ? हजुर आज म भर्ना भइसकेको छु हस्पिटलमा। अनि के तपाईँको कलेजो अब शिवांशलाई प्रत्यारोपण गरिँदैछ होइन? हजुर हजुर। अनि अहिले शिवांश चाहिँ कहाँ हुनुहुन्छ? शिवांश चाहिँ अहिले आइसियुमा छ, किनभने
उनलाई अलिकति गाह्रो भयो। त्यहाँको डक्टर डक्टरले चाहिँ बाबुलाई आइसियूमा लगेर बाँकी उपचार गरिदिउँ भनेर आइसियूमा सिफ्ट गराउनु थियो। अहिले के छ शिवान्सको अवस्था के छ? आइसियूमा राख्नुपर्ने कारण के भयो? उहाँको स्वास्थ्यमा केही अप्ठ्यारो कठिनाइ आयो? हजुर हजुर, किनभने उसलाई चाहिँ टोयलेटमा उसको टोयलेटमा चाहिँ ब्लडहरू आएको कारणले गर्दाखेरि उसको हेमोग्लोबिन चाहिँ कम भयो भनेर डक्टरहरूले चाहिँ आइसियूबाटै बारम्बार टेस्टहरू गराउँदै अब उसको हेमोग्लोबिन बढाउँदै सुगर लेभलहरू बढाएर चाहिँ उसलाई भोलि सर्जरीको लागि तयारी गर्दैछ। के भोलि अब त्यसो भए कलेजो प्रत्यारोपण हुन्छ विकासजी? हजुर, भोलि बिहान 7 बजी हामीलाई अपरेसन थिएटरमा लाँदै हुनुहुन्छ र मलाई पहिला लाने अनि त्यसपछि 1 घन्टापछि बाबुलाई लिएर जाने कुरा भएको छ। अहिले चाहिँ शिवान्सको अवस्था के? तपाईँले भन्नुभयो अलिकता स्वास्थ्यमा के खराबी आएको कि उहाँलाई आइसियूमा राख्नुपर्ने कारण चाहिँ खराबी आउला भनेर अहिले नै तयारी गरिएको कि के हो अवस्था भन्नुहोस् त? हजुर, अस्ति चाहिँ शनिबार चाहिँ राति अलिक खराबी नै आएको थियो। आइतबार बिहानको समय थियो र अलिक खराबी नै भएको थियो। त्यतिखेर हामीले डक्टरलाई बाबुको टोयलेटबाट चाहिँ ब्लडहरू आयो, फ्रेस ब्लड आयो भनेर हामीले उहाँलाई इन्फर्म गर्दाखेरि चाहिँ उहाँले अब बाबुलाई चाहिँ यसरी बाहिर राखेर हुँदैन, आइसियूमा राख्नुपर्छ भन्नुभयो। अनि हिजो दिनभरि र अस्ति दिनभरि राखेर बाबुको टेस्टहरू गरेर र त्यहाँको उसको ब्लड ब्लड के अरे हर्टबिटहरू सबै हेर्दाखेरि चाहिँ अहिले आजको बिहानको दिनदेखि चाहिँ बिहानको समय स्वास्थ्य राम्रो स्थिति राम्रो भएको भनेर बताउनु भएको छ डक्टरले। अहिले भनेपछि शिवान्सको अवस्था राम्रो छ, आइसियूमा राखेको कारणले पनि राम्रो सुध्रिँदै गएको हुनसक्छ। अहिले उहाँको अवस्था राम्रो छ त्यसो हो भने? हजुर हजुर, पेटहरू चाहिँ अलिकति सुन्निएको छ तर सुनाउनु पनि भोलि चाहिँ त्यसको लागि हामीले डक्टरलाई सोद्धाखेरि पेट चाहिँ किन फुलिरहेको भनेर सोद्धाखेरि उसलाई खुवाउन केही पनि खुवाउनु पाएको छैन। अनि सलाइन वाटर ग्लुकोज छ अनि पेट किन फुलेको भनेर सोद्धाखेरि चाहिँ भोलि ट्रान्सप्लान्ट गर्नुपर्ने भएकोले गर्दा त्यसको लागि रेडी गराएको हो भन्नुभयो उहाँले। के कारणले सुन्निएको रहेछ? अलि अलि दोहोऱ्याएर भन्नुहोस् त विकासजी, अलि बुझ्न सकिएन। भोलिको लागि भोलि सर्जरी हुँदैछ, त्यसको लागि चाहिँ अलिकति स्पेस चाहिने भएकोले गर्दाखेरि त्यो अलिकति फुलाउनै पर्ने हुन्छ। त्यसलाई चाहिँ एसआइटी पनि भन्दो रहेछ ए औषधि मेडिकल। दिएर नै प्रत्यारोपणको तयारीका निमित्त, अपरेसनको तयारीका निमित्त फुलाइएको हो पेट? हजुर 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 अँ। त्यसो भए भोलि के तपाईँको कलेजोको तपाईँबाट निकालेर शिवान्सलाई प्रत्यारोपण गरिन्छ, भोलि गरिन्छ होइन? हजुर हजुर, भोलि नै हुन्छ। भोलि कति बजेतिर हुँदैछ अपरेसन? भोलि बिहान हामीलाई 7 बजे लाँदैछ अपरेसन थिएटरमा अनि त्यसपछि तपाईँको लगभग 7:30 8 बजेदेखि अथवा 8:30 बजेदेखि सुरु हुन्छ। अनि अरू कुरा के छ विकासजी? थुप्रै दर्शकहरूले शिवान्सको जीवनसँग अहिले उहाँको के होला, भोलि कस्तो होला भनेर थुप्रैले एकदमै चासोको साथ हेरिरहनु भएको छ। हाम्रा थुप्रै दर्शक र सहयोगी मनहरूले सहयोग गरिरहनु भएको छ। उहाँहरूले माया, ममता, सद्भाव, सदाशयता, वात्सल्य देखाइरहनु भएको छ। उहाँको अब के छ तपाईँहरूलाई त्यहाँ अप्ठ्यारो कठिनाइ अथवा थप सहयोगका निमित्त के चाहिन्छ, अहिले कस्तो छ भन्नुहोस् त विकासजी? अहिलेसम्म मलाई जति पनि म जुन यहाँ दिल्लीसम्म आउन सक्षम थिएन, जसरी यो न्युज मार्फत मैले सहयोगी मनहरूको सहयोग पाएँ, जति पनि अहिलेसम्म मलाई सहयोग गरेर मलाई यो दिल्लीसम्म पुऱ्याएर मेरो बाबुको उक्तालाई मलाई यहाँसम्म आजको दिनसम्म पुऱ्याइदिनु भयो, त्यतिको लागि म धेरै धेरै कृतज्ञता र आभार प्रकट गर्न चाहन्छु। किनभने उहाँको सहयोगहरूले गर्दाखेरि नै म आज यो ठाउँमा आएर मैले त एउटा उसलाई बाबुलाई म आफ्नो कलेजो दिन्छु भनेर तयार भएको थिएँ तर आफ्नो हिसाबले फाइनेन्सियल हिसाबले चाहिँ म आफू तयार भएको थिएन। हजुरहरूको सहयोगको कारणले गर्दाखेरि नै म यतिसम्म गर्न पाएको थिएँ। अहिले के छ अवस्था? अब थप सहयोगको अहिले तपाईँको खातामा अथवा हाम्रो अभियान मार्फत अहिले जम्मा भएको रकम कति छ? र अर्को कुरा, एकजना सहयोगी मन आउनुभएको छ सुरक्षा सापकोटा। हामीले तपाईँलाई सम्पर्क गर्नको लागि पनि भनेका थियौँ हाम्रो टेलिभिजनको कार्यालयमा आएर। अब थप रकम जति लाग्छ शिवान्स श्रेष्ठको उपचारको लागि म सहयोग गर्न तयार छु भन्नुभएको थियो। उहाँसँग यहाँको व्यक्तिगत रूपमा समन्वय भइरहेको छ? हजुर, अस्ति जुन मसित जम्मा भएको त्यहाँबाट सङ्कलन भएर जम्मा भएको बाँकी भएको पैसामा चाहिँ उहाँले मलाई सम्पर्क गर्नुभएको थियो र उहाँसँग कुरा पनि भएको थियो। जुन अब डक्टरहरूले यहाँनिर हस्पिटलले मलाई आजसम्मको टाइम दिनुभएको थियो डिपोजिट गर्नको लागि पैसा यति एडमिट हुनुभन्दा भर्ना हुनुभन्दा अगाडि डिपोजिट गर्नुपर्छ भनेर भन्नुभएको थियो। तर उहाँले पैसा सायद समयको अभावले गर्दाखेरि
त्यो अस्ति हाल्न पाउनु भएको थिएन होला र आज उहाँले बेलुका मलाई फोन गरेर चाहिँ मैले दिउँसो अलि भ्याएन तपाईँको एकाउन्टमा भोलिसम्म पैसा आइपुग्छ भनेर भन्नुभएको थियो अनि मैले पनि यहाँ डक्टरहरू रिक्वेस्ट गरेर उहाँहरूलाई चाहिँ के भने अब मसित भोलि आज जति पनि मैले मसित भएको पैसाहरू सबै मैले डिपोजिट गरिसकेँ र उहाँले अब डक्टरहरूलाई जति पनि बाँकी पैसा हुन्छ त्यो मेरो पैसा भोलि आउँदैछ र म भोलि डिपोजिट गर्छु भनेर उहाँहरूलाई अनुरोध गर्दाखेरि उहाँले हुन्छ भन्नुभयो र त्यही अनुसार आज भर्नाको प्रोसेस सुरु गऱ्यौँ हामीले। अहिलेसम्म अभियान मार्फत कति रकम जुटेछ, अब थप रकम कति लाग्ने सम्भावना र आङ्कलन गर्नुभएको छ र सुरक्षा सापकोटाजी हुनुहुन्छ, उहाँले सहयोग गर्छु बाँकी रकम भन्नुभएको छ, उहाँले कति जति गर्ने कुरा भयो हाम्रा दर्शकहरू त्यो जान्न उत्सुक हुनुहुन्छ, कृपया विकासजी। हजुर, उहाँले मलाई पनि सोध्नु भएको थियो अब मैले कति दिनुपर्छ भनेर सोध्नु भएको थियो। अहिलेको हिसाबमा मैले उहाँलाई पनि बताएको थिएँ कि अहिले जुन हामीले यो बाबुको ट्रान्सप्लान्टको लागि मात्रै चाहियो भने हाम्रो त 20 लाख रुपियाँ छ र मलाई अहिले 25 लाखको खाँचो छ भनेर भन्दाखेरि उहाँले 5.5 लाख रुपियाँ म राखिदिन्छु भन्ने कुरा गर्नुभएको थियो। अनि त्यसपछि अब मलाई जति पनि पछिको लागि खर्च हुने भनेको चाहिँ तपाईँको अब यो ट्रान्सप्लान्ट मेन पहिला हाम्रो यो प्रत्यारोपण गर्नुपर्ने हो। प्रत्यारोपण गरिसकेपछि जति पनि कम्प्लिकेसन्सहरू आउन पनि सक्छ नआउन पनि सक्छ त्यो अलग कुरा हो। अब आइहाल्यो भने त्यही अनुसारको खर्च हुन्छ, आएन भने राम्रो हुन्छ भनेर भन्नुभएको छ डक्टरहरूले पनि र डक्टरहरूले भन्नुभएको अनुसार हामीले पनि अब तयारीमा कति पैसा राख्नुपर्छ भनेर उहाँहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई तपाईँको 8-9 लाख चाहिँ तपाईँले नेपाली 8-9 लाख चाहिँ अझै राख्नुपर्ने हुन्छ भन्ने कुरा गर्नुभएको थियो। र अब सबभन्दा पहिला कुरा त पहिलो पाइला भनेकै हामीले चाहिँ तपाईँको यो प्रत्यारोपण सक्सेस हुनु पर्यो, प्रत्यारोपणै राम्रो हुनु पर्यो भनेर हामीले यसको लागि चाहिँ जोड दिइरहेछौँ। अब अभियान मार्फत अहिलेसम्म तपाईँको खातामा कति जम्मा भएछ? मेरो खातामा अस्तिसम्म जुन सुरक्षा सापकोटा बहिनीले पैसा राखिदिन्छु भन्नुभएको भन्दा पहिला चाहिँ मसित 22.5 लाख रुपियाँ जम्मा भएको थियो र त्यसमा पनि तपाईँको अब यहाँ आएर विभिन्न परीक्षणहरू गर्दाखेरि त्यसमा मसित 2.5 लाख जति खर्च भइसकेको थियो। मसित 20 लाख रुपियाँ जम्मा थियो र त्यसमा मैले अहिले बहिनीलाई चाहिँ 5.5 लाख रुपियाँ आवश्यक छ भनेर मैले उहाँलाई बताएको थिएँ र त्यही अनुसार उहाँले चाहिँ म राखिदिन्छु भनेर भन्नुभएको थियो। तपाईँलाई कहिलेसम्म चाहिन्छ अब थप रकम? भोलिसम्म? अब थप रकम भोलिसम्म चाहिने हो। भोलि मैले लास्ट डिपोजिट गर्नुपर्ने हुनेछ। अब भोलि त म आफू अपरेसन थिएटरमा हुन्छु। अब मैले मेरो श्रीमतीलाई भनिरहेको छु कि अब पैसा आउँछ त्यहाँ जम्मा गरिदिनु भनेर उहाँहरूलाई भनिरहेको छु। भनेपछि भोलि सुरक्षा सापकोटाजीले थप रकम हालिदिनुहुन्छ तपाईँको खातामा? हजुर। हुन्छ, ल हामी पनि आग्रह गर्छौँ सुरक्षा सापकोटाजीलाई, भोलि नै अपरेसन छ र कृपया तपाईँले गर्नुभएको प्रतिबद्धता अनुसार कृपया रकम हालिदिनको लागि राखिदिनको लागि पहल गरिदिनु होला। र विकासजी अरू के छ थप भन्नुपर्ने केही छ यहाँको? हजुर, अहिले म अरू भन्दा पनि अब जति पनि मलाई सहयोग गरेर मलाई यहाँसम्म पुर्याइदिनु भयो र मलाई बाबुको लागि सुरक्षाको लागि बाबुको उपचारको लागि यहाँसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र बाबुको अब बाबु र मेरो जति पनि यो ट्रान्सप्लान्ट पछिको स्वास्थ्यको लागि चाहिँ हजुरहरू सबैले प्रार्थना गरेर हाम्रो स्वास्थ्य लाभको लागि कामना गरिदिनुहोस् भनेर भन्न चाहन्छु। हुन्छ विकासजी, हाम्रो धेरै धेरै तपाईँलाई शुभकामना छ र धेरै धेरै स्वास्थ्य लाभको कामना। तपाईँको छोरा स्वस्थ भएर फर्काउनु हुनेछ। थुप्रै थुप्रै सहयोगी मनहरूले सहयोग गर्नुभएको छ। धेरै हाम्रा दर्शकहरूले अहिले पनि सिवान श्रेष्ठलाई नयाँ जीवन पाउनका निमित्त उहाँहरूले प्रार्थना गरिरहनु भएको छ, मनमनै सदिच्छा र शुभेच्छा व्यक्त गरिरहनु भएको छ। हामी जान्दछौँ हाम्रा दर्शकहरूले माया ममता सद्भाव व्यक्त गर्नुभएको छ। सिवानलाई यतिखेर तपाईँहरूले दिनुभएको वात्सल्यकै कारणले अब छिट्टै निको हुनेछ र कलेजो प्रत्यारोपण भइसकेपछि स्वस्थ भएर हाँसी खुसी सिवान श्रेष्ठ नेपाल फर्कनु हुनेछ। हामी त्यो दृश्य पनि हाम्रा दर्शकहरूलाई देखाउनेछौँ हामी र सिवान श्रेष्ठको शीघ्र स्वास्थ्य लाभको कामना हामी पनि गर्न चाहन्छौँ र हाम्रा दर्शकहरूको तर्फबाट विकासजी यहाँ नआत्तिनु होला। थुप्रै थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू हाम्रा दर्शकले तपाईँका लागि प्रार्थना गरिरहनु भएको छ, तपाईँको छोराका लागि प्रार्थना गरिरहनु भएको छ। तपाईँ एक्लै हुनुहुन्न, एउटा नेपालीलाई परेको दुःखमा सारा नेपाली एकजुट हुनुपर्छ, त्यसै गरी एकजुट हुनुभएको छ। र विकासजी नआत्तिनु होला, उहाँको उपचारको लागि कुनै कसर बाँकी हामी राख्दैनौँ। तपाईँले त्यहाँ सक्दो पहल गर्नुहोस् र तपाईँलाई परेको अप्ठ्यारो कठिनाइ अथवा आर्थिक कुनै पनि समस्या छ, आर्थिक समस्या पऱ्यो भने पनि हाम्रा सहयोगी मनहरू हुनुहुन्छ, हाम्रा दर्शकहरू हुनुहुन्छ र उहाँहरूले सहयोग गर्नुहुनेछ। विकासजी है त? हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हस् त। हुन्छ ल, धेरै धेरै धन्यवाद छ विकास चन्द्र श्रेष्ठसँग। यतिखेर हामी भारतको नयाँ दिल्लीको म्याक्स अस्पतालमा भर्ना भएर बस्नुभएको छ विकास चन्द्र श्रेष्ठ, र उहाँको कलेजोको केही टुक्रा निकालेर सिवान श्रेष्ठको मा प्रत्यारोपण गरिनेछ। उहाँको छोरा 5 महिनाको छोरा सिवान श्रेष्ठमा प्रत्यारोपण हुनेछ र सिवान श्रेष्ठ निकै छिट्टै निको भएर नेपाल फर्कनु हुनेछ र हामी त्यो दृश्य हाम्रा दर्शकहरूलाई छिट्टै देखाउन पाउनेछौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। र हाम्रा आदरणीय दर्शकहरू जसले तपाईँहरूले मन बाँडेर, माया बाँडेर, ममता व्यक्त गरेर, सद्भाव र सदाशयता देखाएर स्नेह बाँड्नु भएको छ, वात्सल्य दिनुभएको छ सिवानलाई, र सिवानले नयाँ जीवन पाउनुहुनेछ। र उहाँलाई अहिले केही रकमको जरुरत छ र जति हाम्रो अभियानबाट करिब 22 लाख रुपियाँ उठेको छ र अब चाहिने रकम चार्टर्ड एकाउन्टेन्ट रहनुभएका सुरक्षा सापकोटा हाम्रो टेलिभिजन कार्यालयमा आएर थप रकमको आवश्यकता परेपछि म समस्याको समाधान गर्नको लागि म सहयोग गर्छु भन्नुभएको थियो। त्यही अनुसार उहाँले भोलि केही रकम सहयोग गर्नुहुनेछ। रकमको आवश्यकता छ र यदि केही समस्या आयो भने हाम्रा सहयोगी मनहरू हुनुहुन्छ, हाम्रा आदरणीय दर्शकहरू हुनुहुन्छ, हामी आह्वान गर्नेछौँ। र यतिखेर भने सिवान श्रेष्ठको उपचारका निमित्त सुरक्षा सापकोटाले अब बाँकी जति उठ्यो अभियानबाट त्यो बाहेकको रकममा म योगदान गर्छु, म सहयोग गर्छु भन्नुभएको छ। सुरक्षाजीलाई पनि हामी यहाँबाट आग्रह गर्छौँ, विकास चन्द्र श्रेष्ठलाई भोलि केही रकमको आवश्यकता छ, अपरेसन हुँदैछ भोलि, त्यसकारण यहाँले सहयोग गर्छु भन्ने प्रतिबद्धता अनुसार आज गर्दै हुनुहुँदो रहेछ। यहाँको केही कारणले, प्राविधिक कारणले भ्याउनु भएको रहेनछ र छिटोभन्दा छिटो यो उहाँको यो आवश्यकता पुरा हुनेछ भन्ने हामी अपेक्षा गर्छौँ। र सिवान श्रेष्ठलाई पुनः शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आदरणीय दर्शक यतिखेर हामी मलेसियातर्फ जान चाहन्छौँ। मलेसियाको एउटा समस्या लिएर हाम्रा एकजना नेपाली दाजुभाइ दिदीबहिनीमा त्यहाँ थुप्रै समस्या आएका कुरा आइरहेको छ र यो समस्याको प्रतिनिधिमूलक पात्रका रूपमा एकजना व्यक्ति आउँदै हुनुहुन्छ। र हामी दर्शकबिन देशभित्र मात्र सीमित छैनौँ, हामी देश बाहिर रहनुभएका, संसारको जुनसुकै कुनामा रहनुभएका व्यक्ति भए पनि, नेपाली दाजुभाइ जोसुकै भए पनि हामीले उहाँले भोगिरहनु भएको कठिनाइ समस्या उहाँका निमित्त ठुलो हुनसक्छ, किनभने उहाँ एक्लै हुनुहुन्छ, एक्लोलाई त्यो समस्या ठुलो हुनसक्छ। त्यसकारण तपाईँ हामी सबै मिल्यौँ भने कुनै पनि एउटा नेपालीलाई परेको कुनै पनि कठिनाइ समस्या समाधान गर्नको निमित्त तपाईँ हामी सबै जुट्यौँ भने, साथ लाग्यौँ भने, उहाँलाई अलिकता भर्तेक र टेवा दियौँ भने ती समस्यालाई सम्बोधन गर्न नसक्ने होइन। हामीले थुप्रै उदाहरण यहाँहरूले प्रस्तुत गरिसक्नु भएको छ। कोरोना सङ्क्रमणको लकडाउनलाई नियन्त्रण गर्नका निमित्त, जोखिमलाई न्यूनीकरण गर्नका निमित्त 2076 चैत्र 11 गते लगाइएको लकडाउन यता थुप्रै यस्ता समस्याहरू आएका थिए र ती समस्यालाई सम्बोधन गर्नका निमित्त यहाँहरूले सहयोगी मनहरू बाँड्नु भएको छ। सहयोगी हातहरूले सक्रियतापूर्वक प्रभावकारी ढङ्गबाट काम गर्नुभएको छ र यी समस्याहरू समाधान भइरहेका छन्। र यसै गरी अब हामी भनिरहेका छौँ, हुन त कोरोनाको सङ्क्रमणको जोखिम अहिले त न्यूनीकरण भइरहेको छैन, अझै पनि जोखिम छ। त्यसकारण हामी सावधान हुनुपर्छ, हामी सजग हुनुपर्छ। यतिखेर लकडाउन खुलेको अवस्था छ, तर पनि लकडाउन खुल्दैमा कोरोना नसर्ने भन्ने होइन। कोरोना सर्ने सम्भावना, कोरोनाको सङ्क्रमणको जोखिम उच्च भइरहेको बेलामा हामी सावधान हौँ, सचेत हौँ, सजग रहौँ र देशका जुनसुकै कुनामा मात्र होइन, विदेशमा नेपाली दाजुभाइहरूले भोगिरहेका समस्या छन् भने पनि समस्या समाधानका निमित्त साझा पहल गरौँ, हामी भनिरहेका छौँ। र यतिखेर हामी मलेसियातर्फ जान चाहन्छौँ। मलेसियामा रहनुभएका एकजना नेपालीको समस्यालाई हामी सुन्छौँ र यो समस्या समाधान गर्नका निमित्त मलेसियामा रहेको दूतावाससँग पनि हामी पहल गरेर समस्या समाधानको पहलमा जुट्ने प्रयासमा हामी लागिरहेका छौँ। यस्तै देश बाहिर रहनुभएका थुप्रै नेपालीहरू हुनुहुन्छ र देश बाहिर रहेका नेपालीहरूका आफन्तहरू र परिवारका सदस्यहरू स्वदेशभित्र हुनुहुन्छ र उहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नु भएको छैन भने पनि कृपया तपाईँहरूले स्वदेशमा रहनुभएका आफन्तजनले हामीलाई खबर गर्नुहोस् र हामी समस्या समाधानको पहलमा जुट्नेछौँ। यस अगाडि विदेशमा रहनुभएका र विदेशमा अल्पत्र पर्नुभएका थुप्रै नेपालीहरू नेपाल फर्किसकेको खबर हामीलाई गर्नुभएको छ र हाम्रो अभियान मार्फत उहाँहरू नेपाल फर्किसकेपछि हामीलाई केही ढिला गरेर भने पनि सम्पर्क चाहिँ गर्नुभएको छ र त्यो अध्यावधिक विवरण हामीले हाम्रा दर्शकहरू समक्ष राख्न सकिरहेका छैनौँ, किनभने नेपाल फर्किसकेपछि उहाँहरूले अलि ढिलो गरेर खबर गरिरहनु भएको छ र धेरै हामीले उठाएका अधिकांश समस्या समाधान भइसकेका छन् र धेरैभन्दा धेरै अधिकांश करिब 100% नै समस्या समाधान भइसकेको खबर हामीले प्राप्त गरेका छौँ। यतिखेर भने हामी मलेसियातर्फ जान चाहन्छौँ। मलेसियामा हुनुहुन्छ बलरामजी भन्ने मैले खबर प्राप्त गरेको छु। म उहाँसँग कुराकानी गर्छु। हजुर नमस्कार। हजुर सर, नमस्कार सर। यहाँको शुभ नाम भनिदिनुहोस् त, नेपालको ठेगाना? मेरो चाहिँ सर शङ्कर सभा हो सर, चैनपुर नगरपालिका। यहाँको शुभ नाम? मेरो बलराम रायमाझी हो सर। बलराम रायमाझी शङ्खुवा सभा होइन त? हजुर सर। र बलरामजी के छ यहाँको कुरा, के छ कृपया भन्नुहोस् त। अहिले कुन ठाउँ हुनुहुन्छ मलेसियाको? सर यहाँनिर चाहिँ अहिले
समस्या छ लकडाउन एमसी सर। मलेसियाको कुन ठाउँमा हुनुहुन्छ, के समस्या छ बलरामजी, के पर्यो यहाँलाई भन्नुहोस् त? म चाहिँ सर मलेसियाको सेलाङ। मैले तपाईँको आवाज राम्रोसँग प्रष्ट बुझ्न सकेको छैन। हजुर सर। भन्नुहोस् कृपया भन्नुहोस् न, बुझ्ने गरी भनिदिनुहोस्, अस्ति अलि बिस्तारै भन्नुहोस् है। ल भन्नुहोस् त, मलेसियाको कुन ठाउँमा हुनुहुन्छ? हजुर सर, म मलेसियाको सेलाङमा छु। ल भन्नुहोस्, अरू अरू के छ समस्या बलरामजी? हजुर सर, तपाईँको आवाजै मैले सुनिनँ नि। तपाईँको पनि मलाई सुन्न आवाज एकदम कठिनाइ भइरहेको छ, बेला बेलामा अलिक भइरहेको छ है। ल तपाईँको अहिलेको समस्या के हो बलरामजी, भन्नुहोस् त? सर म चाहिँ हाल 3 महिनादेखि चाहिँ बेरोजगार भएर बसिरहेको छु रुममा, होइन सर? 3 महिनादेखि बेरोजगार। हजुर सर, अब हामीलाई चाहिँ कम्पनीले घर पठाउने भनेर जम्मा 7 जना नेपाली छौँ। जम्मा जम्मा चाहिँ नेपाली 7 जना हो, अरू बङ्गलादेशको पनि छ। अनि त्यसमा चाहिँ अब हामी 7 जना नेपालीलाई 3 महिना भयो हजुर सर। अनि अब चाहिँ पठाउने घर पठाउने भन्छ, तर कहिले पठाउने हामीलाई कुनै रेस्पोन्सै गर्दैन कम्पनीले। एमसीलाई गएर कम्प्लेन गर्दाखेरि एमसीले हुन्छ हुन्छ म कल गर्छु भन्ने कुरा हुन्थ्यो। पहिला चाहिँ हामी 3-4 चोटि गयौँ, अहिले पछिल्लोचोटि तपाईँहरू वेट गर्नुहोस् पठाउँछ होला भन्ने खालको कुरा आयो। अब एमसीले कुनै चासो नदिएको अवस्था छ अहिले। तपाईँहरू 3 महिनादेखि बेरोजगार हुनुहुन्छ, अहिले कम्पनीले काम दिइरहेको छैन, घर फर्काउन चाहिरहेको छ। कम्पनीको नाम भन्नुहोस् त? यो एसटी टाइकेम एसडिएन बिएचडी हो सर। यसको चाहिँ मेन सुसिते भन्छ, जापानिज रेस्टुरेन्ट हो सर। ए जापानिज रेस्टुरेन्ट हो। हजुर। मलाई ठाउँको नाम अझै बुझ्ने गरी भन्नुहोस् त, अघि बोल्दा बोल्दै मैले राम्रोसँग सुन्न सकिरहेको थिइनँ। एसटी टाइकेम अनि तपाईँ एसडिएन बसेको ठाउँको बिएचडी। नाम भन्नुहोस् बलरामजी। सेलाङ्गर हो सर, सेलाङ्गर। सेलाङगढ है, सेलाङगढ भन्नुभयो? हजुर सेलाङ्गर। ल सेलाङ्गढ है। ल एक्चुअली अब हामी तपाईँहरू अब नेपाल फर्कन चाहनुहुन्छ, अहिले त्यहाँ बस्ने स्थिति कस्तो छ? बस्ने खानेको समस्या केही छ? कम्पनीले तपाईँहरूलाई काम दिएको छैन भनेपछि त तलब पनि दिएको छैन होला। अहिले तपाईँहरूको स्थिति कस्तो छ? कतिजना हुनुहुन्छ त्यहाँ तपाईँहरू? हामी जम्मा 7 जना हो सर। त्यही हुनुहुन्छ? एकै ठाउँ चाहिँ होइन, हाम्रो 7वटा ब्रान्च हो। 7वटा ब्रान्चमा हामी विभिन्न ठाउँमा छरिएर बसेका छौँ। हामीलाई बस्नको लागि चाहिँ कम्पनीले दिएको छ होइन सर। अब खानाको लागि भनेको चाहिँ आफ्नै व्यक्तिगत खाएर बसेको। अब चाहिँ हाम्रो कुनै अवस्थै भएन, अब के गरी खाने भनेर हाम्रो एकदम समस्या छ सर अहिले चाहिँ। बस्नलाई कम्पनीले दिएको छ, खानालाई अप्ठ्यारो छ। अहिले खानेकुरा सकिएको त्यस्तो स्थिति केही छ? तत्काललाई केही त्यस्तो समस्या छ? खानाको लागि त सर अब हाम्रो अवस्थै छैन। जुन अलिअलि भएको पैसा पनि हाम्रो सकियो। अब कसरी खाने अवस्थै, साथीभाइ नेपालदेखि मगाएर खानु पर्ला अवस्था त्यस्तै छ सर अहिले। नेपालदेखि अहिले तपाईँसँगै कतिजना हुनुहुन्छ? हामीहरू 7 जना नेपाली हो सर। सँगसँगै त हुनुहुन्न, टाढा हुनुहुन्छ है अलि? हजुर, हामी एकै ठाउँमा छैनौँ, बेग्ला बेग्लै ठाउँमा हो सबै। ल अब हामीले एक ठाउँमा सहयोग गऱ्यौँ भने, तपाईँलाई सहयोग गऱ्यौँ भने तपाईँ अन्य 6जनालाई सहयोग गर्न सक्नुहुन्छ, त्यहाँबाट वितरण गर्न सक्नुहुन्छ? हजुर सर, मैले बुझिनँ नि। तपाईँलाई अहिले खाद्यान्नको अभाव छ अथवा त्यस्तो अप्ठ्यारो केही छ, तपाईँलाई खानाको अभाव छ भने हामी तपाईँलाई सहयोग गर्ने पहल गर्छौँ यहाँबाट। तपाईँले अन्य 6जनालाई समन्वय गर्न सक्नुहुन्छ भनेर सोधेको। हजुर सर, सकिन्छ सर। ल पहिलो काम यो गरौँ, हामी तपाईँलाई के गर्न सकिन्छ, तपाईँले हामी अनौपचारिक ढङ्गबाट पनि कुराकानी गर्छौँ। र अर्को, अब मलेसियाको दूतावाससँग तपाईँले कोसँग कुराकानी गर्नुभयो त्यहाँ? सर एक्ज्याक्टली चाहिँ थाहा भएन। अब नामहरू अहिले नयाँ सर आउनुभएको रहेछ। अब जुन टेक बुढा भन्ने चाहिँ त्यो एकजना सरसँग कुरा भएको हो। ल हामी मलेसिया दूतावासका जनसम्पर्क अधिकृत टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँसँग कुराकानी गर्छु। बलरामजी एकछिन कुरौँ है त? बलरामजी एकछिन है। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। हजुर सर, तपाईँ एबी न्युज खबर टेलिभिजनमा प्रत्यक्ष बोलिरहनु भएको छ। म सुशील पाण्डे बोल्दैछु। यहाँको शुभ नाम टेकबहादुर बुढा हो? मेरो नाम टेकबहादुर बुढा हजुर। हजुर, जनसम्पर्क अधिकृत नेपाली दूतावास मलेसिया। नेपाली दूतावास मलेसियाका जनसम्पर्क अधिकृत। ल स्वागत छ कार्यक्रममा, पुनः नमस्कार छ है त? हजुर धन्यवाद। फेरि पनि त्यहाँ एउटा समस्या आएको छ टेकबहादुरजी। हजुर भन्नुहोस्। एउटा मलेसियामा सोलाङमा बलराम रायमाझी सहित 7जना नेपालीहरू पछिल्लो 3 महिनादेखि उहाँहरूलाई कम्पनीबाट बिदा गरेर घर जानको लागि भनिएको छ र तलब पनि पाउनुभएको छैन, काम पनि गर्न पाउनुभएको छैन। अहिले बस्नको लागि त कम्पनीले दिइरहेको रहेछ, खानाको पनि अभाव सुरु हुन थालिसकेको छ। छिटोभन्दा छिटो उहाँहरू घर आउन चाहिरहनु भएको छ। टेकबहादुरजी के गर्न सकिएला? एकदमै स्थानीय प्रश्न सोधिदिनु भयो।
यस्ता प्रश्नहरू हामीसँग यस्ताहरू दिनौँ आइरहेका छन् सर। हामीले दिनौँ हामीले हाम्रो तर्फबाट हुने सक्दो प्रयास गरिरहेका छौँ। हामीले कसरी गरेका छौँ भने सकेसम्म हामीले उहाँको कम्पनी मालिकलाई हजुर कम्पनी मालिकले पनि अहिले तत्कालीनको लागि हाम्रो भनेको यदि टेर्डेन भने हामी नेपालमा रहेका मेन पावरहरू दाजुभाइहरूलाई त्योबाट पनि भएन भने हामीले नेपाल सरकारबाट के गर्न सक्छौँ त्योसम्म पनि गरेका छौँ हजुर र गरिरहेका छौँ। दिनौँ त्यस्ता आएका छन् र यो हटलाइन पढाए मैले नै रिसिभ गर्छु र मैले ठुलो एउटा डायरी बनाएको छु। यो उसमा चाहिँ हाम्रो वाट्सएप सेवा पनि छ र लेख्न नआउने दाजुभाइहरूलाई मैले भोइस गरेर हामीलाई चाहिँ मेसेज गर्नुहोस् भन्ने गरेका छौँ र भोइस मार्फत आएका मेसेजहरू मैले मेरो ह्यान्ड राइटिङमा उतारेर मैले सम्बन्धित शाखामा मेरो अफिसरहरूलाई दिने गरेका छौँ। हजुर र तत्कालीन अहिले सर हजुर हजुर यहाँले गर्नुभएको छ, कामहरू भइरहेको छ, तर अब यी समस्या आयो। यो समस्या चाहिँ के गरौँ भने हाम्रो अभियान यहाँलाई कतिको जानकारी छ? तत्काल त्यहाँ बलराम रायमाझी लगायत 7 जना नेपालीलाई खानाको अभाव रहेछ भने हामी हाम्रो सहयोगबाट यहाँबाट आर्थिक सहयोग गर्छौँ, उहाँलाई त्यहाँ पठाउँछौँ। उहाँहरू अहिले नेपाल फर्काउन चाहिने समयको लागि अहिले उहाँ बस्नुपर्ने अवस्थामा त्यो दिनमा हामी खाद्यान्न सहयोग गर्न सक्छौँ अथवा के गर्न सक्छौँ, आर्थिक रूपमा त्यहाँ सहयोग पुर्याइहाल्छौँ। यसको समन्वय गरिदिनु होला बलराम रायमाझी लगायत 7 जना नेपालीलाई। हजुर एकदम सर एकदम हामीलाई नेपाल सरकारले नै भनेको छ मलेसियामा रहेका नेपालीहरूलाई यदि कहीँ कतै पनि केही समस्या परेको छ भने खाना बस्नदेखि लिएर हामीले व्यवस्था गरेका छौँ र नेपाल सरकारले बजेट नै पठाएको छ। हामीले अहिलेसम्म लगभग सबै ठाउँमा भएका हामीसँग आएकाहरूलाई चाहिँ हामीले खाने रासनदेखि लिएर अति आवश्यक भयो भने बस्ने होटलको समेत हामीले चाहिँ व्यवस्था गरेका छौँ। हजुर ल अब बस्नलाई उहाँलाई अप्ठ्यारो रहेनछ टेकवारजी, अहिले खानाको अभाव अब हुन लाग्यो भन्नु भएको छ, यहाँहरूले गर्ने सहयोग छँदैछ, थप चाहियो भने हामी पनि हाम्रो अभियान मार्फत त्यहाँ पुर्याउँछौँ है, एउटा यो समन्वय गरिदिनुहोस्। अर्को चाहिँ उहाँहरूलाई नेपाल फर्काउन कति समय लाग्ला टेकवारजी? सर त्यसको लागि म पहिला उहाँहरूसँग बुझ्छौँ र म हाम्रो श्रम शाखामा हाम्रो सरहरूलाई यो रिपोर्टिङ गर्छौँ र त्यसपछि हाम्रो श्रम शाखाबाट अथवा दूतावासले गर्न सक्ने प्रयासहरू के छ हामी पूर्ण रूपमा उहाँहरूले गर्नेछु सर। ल कृपया बलराम रायमाझीको टेलिफोन नम्बर टिप्नुहोस् न त टेकवारजी, म यहाँ तपाईँलाई टिपाउँछु। प्लिज टिप्नुहोस् त। हजुर +60 हजुर 60 11 31 11 31 42 42 36 36 32 बलराम रायमाझी लगायत 7 जना नेपाली हुनुहुन्छ त्यहाँ। 011 हाम्रो यहाँ 60 भन्नाले हामी चाहिँ 011 नै गर्छौँ। 60 लगाएर 011 31 42 36 32। हजुर हो, यही नम्बर हो। बलराम रायमाझी अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। तपाईँ कहिले टेलिफोन गर्नुहुन्छ उहाँलाई? अब म अहिले हाम्रो यो फोन डिस्कनेक्ट हुने बित्तिकै म उहाँलाई चाहिँ फोन गर्छु। ल हुन्छ टेकवारजी, अनि नेपाल फर्काउन कति समय जति लाग्ला? त्यसको लागि नेपाल फर्काउनको लागि कति भन्नुभन्दा पनि म पहिला सम्बन्धित उहाँसँग बुझ्छु के रहेछ र कम्पनीसँग उहाँ के छ र मेन पावर कति छ। म भर्खरै अहिलेको तपाईँको हामी यो फोन वार्ताबाट हामी म उहाँसँग बुझ्छु। त्यसपछि उहाँसँग प्रत्यक्ष सम्पर्क भइसकेपछि भोलि हामी चाहिँ अफिसमा यो कुराहरू राख्छौँ। हुन्छ टेकवारजी, धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। र हामीसँग यो फोन अहिले सकिसकेपछि, कुराकानी सकेपछि उहाँलाई फोन गर्नु होला। बलरामजी यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, म उहाँसँग केही छोटो कुराकानी गर्छु। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ है टेकवारजी। एभी न्युज टेलिभिजन भन्नुभयो सर? हजुर एभी न्युज टेलिभिजन। शुभ नाम के भन्नुभयो सर? म सुशील पाण्डे। ओके सुशील सर, धन्यवाद। हुन्छ टेकवारजी, धेरै धेरै धन्यवाद छ, यहाँलाई धेरै आभार व्यक्त गर्न चाहन्छौँ है त। हस्, धेरै धेरै धन्यवाद छ। नेपाली दूतावास मलेसियामा जनसम्पर्क अधिकृत टेकबहादुर बुढासँग हामी कुराकानी गर्दै थियौँ र यतिखेर बलरामजीसँग म छोटो कुराकानी गर्छु। बलरामजी। हजुर सर। ल तपाईँले अहिले भर्खरै हामीले नेपाली दूतावास मलेसियाको जनसम्पर्क अधिकृत टेकबहादुर बुढालाई तपाईँको बारेमा कुरा राखेका छौँ। उहाँले तपाईँको टेलिफोन नम्बर टिप्नु भएको छ र तत्काल तपाईँलाई अब फोन आउँछ, र तपाईँका समस्यामा उहाँले अहिले बसुन्जेल तपाईँहरूलाई बस्न र खानाको व्यवस्था दूतावासले गर्नेछ उहाँले भन्नुभएको छ है बलरामजी। त्यसपछि तपाईँहरूलाई सम्पर्क गरेर नेपाल ल्याउनको लागि पहल सुरु गरिहाल्नुहुन्छ उहाँले है त?
हुन्छ सर, हस् सर। ल तपाईँले पनि समन्वय गर्नुहोला, उहाँहरूका समस्या छन् भने पनि त्यो पनि बुझ्ने प्रयास गर्नुहोला। तत्काल तपाईँका समस्या राखिदिनुहोस् र उहाँले सहयोग गर्नु भएन, उहाँलाई अप्ठ्यारो परेको छ, दूतावासले पनि सहयोग गर्न सकेन भने सारा नेपालीले हाम्रो अभियान मार्फत तपाईँहरू जस्ता त्यहाँ अप्ठ्यारोमा परिरहेका नेपाली दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्न तयार हुनुहुन्छ। हामी सहयोग गर्नेछौँ, नआत्तिनुहोस् है बलरामजी। हुन्छ सर, हुन्छ, हस् सर, है र तपाईँलाई केही पर्यो भने कृपया हामीलाई टेलिफोन गर्नुहोला, हामी तत्काल समस्याको समाधानको पहल गरिहाल्छौँ है त बलरामजी। हुन्छ सर, हस् सर। हस् धेरै धेरै धन्यवाद छ। मलेसियाबाट बलराम रायमाझी लगायत 7 जना नेपाली पछिल्लो 3 महिनादेखि बेरोजगार अवस्थामा रहिरहनु भएको छ। कम्पनीले तलब दिएको छैन र अहिले उहाँहरूलाई नेपाल फर्कनुको लागि दूतावासले समन्वय नगरिरहेको खबर हामीलाई गरेपछि हामीले नेपाली दूतावास मलेसियाका जनसम्पर्क अधिकारी टेकबहादुर बुढासँग पनि कुराकानी गऱ्यौँ र उहाँले तत्काल यो समस्या समाधानको पहलमा म जुटिहाल्छु भन्नुभएको छ। यसका लागि नेपाली दूतावास मलेसियालाई धेरै धेरै धन्यवाद छ र बलरामजी सेवा गर्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र विदेशमा रहनुभएका कुनै अप्ठ्यारो कठिनाइ भोगिरहनुभएका कोही तपाईँ नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने कृपया हामीलाई सम्झनुहोस्। हामी तपाईँका समस्यालाई गम्भीरतापूर्वक लिएर समस्या समाधानका निमित्त पहलमा जुट्नेछौँ, लाग्नेछौँ र तपाईँको समस्या समाधान गरेरै छाड्नेछौँ। दर्शकबिन, हामी छौँ सेवा सहयोग र सद्भावको 127औं दिन। कोरोनाका रेभेन्युज पहलमा थुप्रै समस्याहरू छन्। ती समस्यालाई सम्बोधन गर्नका निमित्त हामी जुटिरहनेछौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 127औं दिन कोरोना कभरेज न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी लागिरहेका छौँ देशका जुनसुकै कुनामा रहेका समस्या भए पनि ती समस्यालाई सम्बोधन गर्ने यो साझा पहलमा। र यतिखेर बागलुङतर्फ जान चाहन्छौँ। बागलुङको तमानखोला गाउँपालिका वडा नम्बर 2 मा खौले सुमाङमा घर पुरिँदा 2 जनाको मृत्यु भएको छ र त्यहाँको अवस्था कस्तो छ र मृतकको परिवारलाई अहिलेको अवस्था के छ, उहाँहरूलाई के सहयोग गर्न सकिन्छ, हामी पहल गर्नेछौँ। बागलुङको तमानखोला गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष मिनबहादुर घरतीसँग कुराकानी गर्छौँ र हाम्रो यो अभियान मार्फत त्यहाँ सहयोग पुर्याउँछौँ। त्यसै गरी बागलुङकै निसीखोला गाउँपालिका वडा नम्बर 1 मा पनि घर पुरिँदा स्थानीय कमल परियारका 3 वर्षीय छोरा समीर परियारको मृत्यु भएको छ। कमल परियारका घरमा पनि हामी सहयोगका निमित्त पहल गरिरहेका छौँ। यतिखेर हामी बागलुङको तमानखोला गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष मिनबहादुर घरतीसँग कुराकानी गर्न गइरहेका छौँ र उहाँसँग कुराकानी गरेर हाम्रा बागलुङमा रहनुभएका संवाददाता राजेश चन्द्र राज भण्डारीको समन्वयमा हामी उहाँलाई त्यहाँ सहयोग गर्नेछौँ। यतिखेर वडा अध्यक्ष तमानखोला गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष मिनबहादुर घरती टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर मिनबहादुरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर मिनबहादुरजी, यहाँको आवाज के भयो? यहाँको आवाज मेरो यस्तै छ। ल यस्तो घाँटी बिग्रेको बेलामा नि हामीले दुःख दियौँ है, क्षमा चाहन्छु। मिनबहादुरजी सुन्नुहोस् न, तमानखोला गाउँपालिका वडा नम्बर 2 को खौले सुमाङमा 2 जनाको मृत्यु भएको छ है र उहाँको परिवारलाई हामी केही सहयोग गर्न चाहन्छौँ हामी अभियान मार्फत। के छ त्यहाँको आवश्यकता के छ त्यो परिवारको? त्यो परिवार हो त अब सिनो अब कतैले त त्यही अब बसेको त्यही अब उनीहरूको मृत्यु घाइते अवस्थामा छ। अब पुरो चाहिँ वैदेशी रोजगारमा बाहिर छ अरे। अब दैनीय अवस्था भएर मैले पनि त्यहाँ अब त्यो अब यसो गर्नु पर्यो। यहाँको आवाज पनि निकै हामी बुझ्न कठिनाइ भइरहेको छ, यहाँको स्वास्थ्य अवस्था निकै उहाँ रहेछ। एउटा कुरा अर्को, निसीखोला गाउँपालिका वडा नम्बर 1 मा पनि घर पुरिँदा कमल परियारको 3 वर्षीय छोराको मृत्यु भएको छ। यो घरमा पनि सहयोग पुर्याउनु छ। यो 2टा ठाउँमा यहाँले समन्वय गरिदिनु होला वडा अध्यक्षज्यू। हामी हाम्रो अभियान मार्फत त्यहाँ उहाँहरूको आवश्यकता के छ त्यो सम्बोधन गर्ने प्रयास गर्छौँ। हाम्रा संवाददाता हुनुहुन्छ बागलुङका राजेश चन्द्र राज भण्डारी। त्यहाँ हामी उहाँसँग समन्वय गरेर कृपया वडा अध्यक्षज्यू तपाईँले त्यो त्यहाँसम्म हाम्रो अभियान मार्फत समन्वय गरेर यहाँको समन्वयमा हामी त्यहाँ खानेकुरा अथवा के चाहिन्छ उहाँहरूको अत्यावश्यक आवश्यकता हामी पुर्याउने प्रयास गर्छौँ। त्यसको लागि पहल गरिदिनु होला है त? हुन्छ वडा अध्यक्षज्यू, बुझ्नुभयो कुरा यहाँले? हजुर म सबै बुझेँ तपाईँको कुरा। मेरो अब आवश्यक त्यस्तो छ। हजुर त्यहाँ अहिले के अत्यावश्यक उहाँको आवश्यकता के रहेछ बुझेर हाम्रा संवाददातासँग समन्वय गरेर हामी तपाईँसँग अनौपचारिक ढङ्गबाट समन्वय गरौँला। पछि पनि आवश्यक परेमा त्यहाँ भोलि उहाँहरूको अत्यावश्यक आवश्यकतालाई सम्बोधन गर्ने प्रयास गरौँ है त वडा अध्यक्षज्यू?
हजुर हजुर अत्यावश्यक भनेको चाहिँ त्यो खाद्यान्न अब घाँस बाँसको समस्या अब ती बसोबासकै हुन्छ, समस्या हो। जे चाहिन्छ त्यो पुर्याउँ त्यहाँ है त, जे चाहिन्छ त्यो पुर्याउँ राधाक्षीजी, उहाँले बुझ्नु होला यहाँले र समन्वय गरौँ है त। हस् हस् हस्, धेरै धेरै धन्यवाद छ। बागलुङका तमानखोला गाउँपालिका नम्बर 2 का वडा अध्यक्ष मिनबहादुर घरती। यतिखेर हामी रुकुमतर्फ जान चाहन्छौँ। पश्चिम रुकुमको बाफीकोट गाउँपालिका वडा नम्बर 9 मा पनि पहिरोले एक घर बगाउँदा 2 जनाको मृत्यु भएको छ र यो परिवारलाई हामी सहयोग गर्न चाहिरहेका छौँ हाम्रो अभियान मार्फत। हाम्रा संवाददाता पश्चिम रुकुममा संवाददाता दिनेश खड्का टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिनेश सुशील, के छ अहिले त्यहाँको अवस्था? पश्चिम रुकुमको बाफीकोट गाउँपालिका वडा नम्बर 9 मा पहिरोले एक घर बगाएको छ, 2 जनाको मृत्यु भएको छ। यो परिवारलाई अहिले अवस्था के छ, के सहयोग गर्नुपर्छ, यहाँले केही बुझ्नु भएको छ? जसरी आज बिहान करिब 4 बजीतिर अप्रत्याशित रूपमा एउटा बाफीकोट गाउँपालिका 9 झुलामा घरमाथिबाट पहिरो आएर घर बगाएर लियो र घर बगाएपछि 2 जनाको मृत्यु भयो। त्यसपछि त्यहाँको अवस्था त्यो बस्ने परिवारकै घरबास जो थियो, घरबास नै पहिरोले बगाएपछि बिचलीमा परेको छ। घरमा 22 वर्षका नवीन कुमार सुनार र छिमेकी 16 वर्षका बलबहादुर सुनारको मृत्यु भयो, जो उनीहरू खाटमै सुतेका, त्यो खाटसँगै उनीहरू बगेर पछि उद्धारमा प्रहरी त्यहाँको स्थानीयले खोतलास उद्धार गर्दाखेरि चाहिँ त्यो खाटमै सुतिरहेकै अवस्थामा शक फेला पर्यो। अनि त्यसपछि त्यही घटनामा नवीनकी आमा ज्योति कामी गम्भीर घाइते हुनुभएको छ। दिनेश, अहिले अवस्था के छ? परिवारमा के आवश्यकता छ भन्नुहोस् त, हामी हाम्रो अभियान मार्फत के सहयोग गर्न सक्छौँ अथवा उहाँको आवश्यकता के छ? एकदम सुशील, म त्यही कुरामा जोड्दैछु। जस्तो त्यो घटना भइसकेपछि अहिले यो जुन परिवारमा बिचल्ली भयो, जुन परिवारमा अप्रत्याशित रूपमा पहिरो आएर घर बगायो, अब त्यो परिवारलाई पहिलो कुरा त पुनर्स्थापनाको निम्ति उनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराको मुख्य व्यवस्थापन रहेको छ। दोस्रो कुरा, उनीहरूसँग मृत्यु भएर त जानुभयो, अब बाँकी उसका बच्चा बच्ची 2वटा छोरी छन्, उसको श्रीमती छ, श्रीमती गर्भवती हुनुहुन्छ, गर्भवती श्रीमती 2वटा छोरी छन् र आमा घाइते अवस्थामा हुनुहुन्छ। रुकुममा जिल्ला अस्पतालमा उपचार सम्भव नभएपछि उहाँलाई नेपालगञ्ज रिफर गरिएको छ। अब हामीले देखेको मुख्य रूपमा तत्काल रूपमा गर्नुपर्ने, हामी गाउँपालिका अध्यक्षज्यू धर्मबहादुर केसी लगायतको टोली जुन घटनास्थलमा हामी पुग्यौँ, त्यहाँ हेर्दा तत्काल रूपमा गर्नुपर्ने हामीले देखेको पहिलो कुरा यो परिवारको पुनर्स्थापना, व्यवस्थापन सुरक्षित ठाउँमा कसरी राख्ने भन्ने कुराको मुख्य व्यवस्थापन छ। दोस्रो कुराको परिवारमा रहेको खाद्य सङ्कट, सबै खाद्य वस्तुहरू बगाएर पहिरोले घरसँगै बगाएर लिएको छ। लत्ता कपडा एउटा पनि छैन, भाँडाकुँडा एउटा पनि छैन। त्यसरी अब यसलाई चाहिँ त्यो परिवार जो हाम्रो यो पहाडी जिल्ला रुकुम जस्तो ठाउँमा दलित कम्युनिटीको, हामीले अन्यथा यो शब्द नपरोस्, म एकदमै उ गर्छु, दलित कम्युनिटीको जो आर्थिक रूपमा एकदम कमजोर रहनु भएको हाम्रो जिल्लामा रहनु भएको छ, त्यसमध्येको यो परिवार एउटा परिवार हो जो आर्थिक रूपमा एकदम कमजोर। यसो गरौँ, भोलि नै तपाईँ कति टाढा हुनुहुन्छ तपाईँ त्यहाँबाट? यो सदरमुकामसँगै जोडिएको गाउँपालिका हो। भोलि नै तपाईँ हामी हाम्रो अभियान मार्फत तपाईँलाई यहाँबाट आर्थिक रकम पठाउँछौँ। रकम गइसकेपछि त्यहाँ के आवश्यक छ तत्काल भोलि खरिद गरेर त्यो घरमा पुग्नु होला तपाईँ, र हामी तपाईँसँग समन्वय गर्नेछौँ। हाम्रा सहयोगी मनहरूले, दाताहरूले अथवा हाम्रा सहयोगी हातहरूले मार्फत हामी तपाईँ कहाँ पुर्याउँछौँ र तपाईँले त्यहाँ गएर अहिलेको अत्यावश्यक समस्या पहिला समाधान गरिहालौँ, त्यसपछि उहाँहरूलाई पुनर्स्थापना गर्नका निमित्त घर बनाएर हामी मार्फत चाहिँ आम नेपालीलाई म आग्रह गर्न चाहन्छु। जस्तो तत्काल रूपमा यो परिवारमा एक मुठी पनि खानेकुरा छैन, खाद्यान्न, लत्ता कपडा र भाँडाकुँडा र यो अस्थायी रूपमा बसोबासको निम्ति टेन्ट अथवा यो व्यवस्थापनको निम्ति के गर्न सकिन्छ, यसलाई कसरी सुरक्षित रूपमा, गर्भवती महिला हुनुहुन्छ उहाँको कसरी यसलाई सुरक्षित गर्न सकिन्छ। भोलि स्थानीय जनप्रतिनिधिसँग तपाईँले त्यहाँ समन्वय गरेर तत्काल भोलि नै, दिनेश, भोलि नै पहिलो चरणमै बिहानै है तपाईँले त्यहाँ समन्वय गरेर के चाहिन्छ त्यो पुर्याइहालौँ है त। एकदम है, हामी यहाँबाट तपाईँलाई रकमको व्यवस्था गर्नेछौँ। र दर्शक दिनेश खड्का यतिखेर संवाददाता पश्चिम रुकुमबाट हामी कुराकानी गर्दै थियौँ। र बागलुङ नगरपालिकाका वडा नम्बर 1 का समाजसेवी लक्ष्मण श्रीले रु 5,000 सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बागलुङ तमानखोला गाउँपालिका वडा नम्बर 2 निसी खोलाको यो समस्यालाई समाधान गर्नका निमित्त, बागलुङको मृतकका परिवारलाई सहयोग गर्नका निमित्त बागलुङ नगरपालिका वडा नम्बर 1 का समाजसेवी लक्ष्मण श्रीले रु 5,000 सहयोग गर्न चाहनु भएको छ। यसका लागि लक्ष्मण श्रीलाई
यहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। राजेश चन्द्र राज भण्डारीले समन्वय गर्नुहुनेछ यसको र यसै गरी एकजना दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। सुकेधाराबाट मिलन अधिकारी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर मिलनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते सुशीलजी। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? मैले चाहिँ म एउटा वुमेन प्रोफेसनल ल्याङ्ग्वेज सेक्टर भन्ने एउटा संस्था हो। त्यो चाहिँ भोलिन्टियर संस्था हो, हामी सबै भोलिन्टियरली काम गर्छौँ। अनि त्यो चाहिँ महिलाहरूको उत्थानको लागि काम गर्छौँ हामी। त्यसमा चाहिँ त्यो संस्थाबाट चाहिँ हामीले चाहिँ सबै मेम्बरहरू मिलेर चाहिँ पैसा उठाएका थियौँ होइन। अनि अलिकति पैसा त हामीले पहिला दिइसक्यौँ, अब अलिकति 20,000 चाहिँ यहाँ यो यही एभेन्यूजको थ्रुबाट नै दिउँ भनेर विचार गरेको। त्यसको लागि चाहिँ अब यहाँहरूले कसैलाई पठाइदिनु भयो भने म चाहिँ दिन्थेँ बाढी पीडितको लागि। हो, भर्खरै हामीले पश्चिम रुकुमको एउटा समस्या राखेका छौँ। त्यहाँ पश्चिम रुकुममा गएको पहिरोको कारणले गर्दा जसवीर कामीको घर बगाएको छ होइन, उहाँको घरमा मान्छेको मृत्यु पनि भएको छ। त्यसै गरी सुत्केरी अवस्थामा रहेका व्यक्ति महिला हुनुहुन्छ, निकै समस्यामा पर्नुभएको छ। तपाईँले दिनुभएको रकम हामी त्यता पठाउँछौँ। त्यसै गरी बागलुङको तमान खोलामा पनि यस्तै समस्या छ, हामी तपाईँले दिनुभएको यो सहयोग त्यता पठाउँछौँ नि मिलनजी, हुन्न? हस् हुन्छ हुन्छ, त्यही गरौँ है। हजुर कहिले पठाइदिनुहुन्छ त? हामी भोलि बिहानै तपाईँलाई हाम्रा सहयोगी हातहरू आउनुहुनेछ। तपाईँले दिएको रकम अनि उता पश्चिम रुकुममा हाम्रा संवाददाता दिनेश खड्का हुनुहुन्छ, बागलुङका तमानखोला गाउँपालिका 2मा वडा अध्यक्ष मिनबहादुर घरतीसँग हामीले भर्खर कुराकानी गरेका छौँ र त्यहाँ समन्वय गरेर तपाईँले दिनुभएको रकम त्यहाँ पुर्याउनको लागि हाम्रा सहयोगी हातहरू आउनुहुनेछ, हुन्न? हस् हुन्छ हुन्छ, हस् धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। सहयोगी मन सुकेधाराबाट मिलन अधिकारी, उहाँले रु 20,000 बाढी पीडितको लागि सहयोग गर्छु भन्नुभएको छ, पहिरो पीडितको लागि सहयोग गर्छु भन्नुभएको छ। भर्खरै हामीले पश्चिम रुकुमको यो समस्या राख्यौँ र त्यहाँको मृतकको परिवारलाई हामी यो उहाँको घरमा मिलन अधिकारीले दिएको रकम पुर्याउनेछौँ। त्यसै गरी बागलुङको यो समस्या समाधान गर्नका निमित्त पनि सहयोगी हातहरू आउनुभएको छ। यतिखेर कोही दर्शक पुनः सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। सामाखुसीबाट सुमन श्रेष्ठ। सुमनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार सर। नमस्कार हजुर सुमनजी, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? हजुर म यो बाढी पीडितहरूको लागि के सानो सहयोग गरौँ कि भनेर सर। हजुर एकदमै स्वागत छ। हेर्नुहोस् त बाढी पीडितको भर्खरै हामीले कुरा राखेका छौँ, बागलुङको त्यसै गरी पश्चिम रुकुम लगायतका कुरा तपाईँहरू सहयोग गर्न आइरहनु भएको छ। हजुर हजुर भन्नुहोस् न। हजुर सर, यो मेरो मिसेसको हिजो बर्थडे थियो सर, हिजै दिन्छु भनेर भनेको थिएँ, कोही फोनै आएन। हजुर अनि कहिले पठाइदिनुहुन्छ त सर? हुन्छ, यहाँको धर्मपत्नीको शुभ नाम भन्नुहोस् त। सुमन श्रेष्ठ सर। हजुर उहाँको नाम हो सुमन श्रेष्ठ? हजुर हजुर। ल उहाँलाई जन्मदिनको शुभकामना हाम्रो पनि है। हस् हस्, थ्याङ्क यू सर। ल बाढी पीडितलाई कति सहयोग गर्न चाहनुहुन्छ? 5,005 सर। रु 5,005 रुपियाँ सहयोग गर्न चाहनुहुन्छ। अब सुन्नुहोस् त श्रेष्ठजी, बागलुङमा आएको छ बाढीको कारणले, पहिरोको कारणले त्यहाँ घर बगाएको छ, हामी त्यहाँ पुर्याउँछौँ तपाईँलाई दिएको रकम। त्यसै गरी पश्चिम रुकुममा पनि समस्या छ, हामी हाम्रा संवाददाता र त्यहाँका वडा अध्यक्षलाई समन्वय गरेर तपाईँले दिनुभएको यो सहयोगी हात त्यहाँसम्म पुर्याउनलाई हाम्रा सहयोगी हातहरू आउनुहुनेछ है त? हस् सर, हस् हुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद छ। सामाखुसीबाट सुमन श्रेष्ठ परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले हाम्रो अभियानमा रु 5,005 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सुकेधाराबाट मिलन अधिकारीले रु 20,000 सहयोग गर्नुभएको छ। त्यसै गरी बागलुङ नगरपालिका वडा नम्बर 1 का समाजसेवी लक्ष्मण श्रीले रु 5,000 सहयोग गर्नुभएको छ। यी सम्पूर्ण रकम हामी बागलुङ तमानखोला गाउँपालिका वडा नम्बर 2 को समस्या र त्यसै गरी बागलुङकै निसीखोला गाउँपालिका वडा नम्बर 1 मा घर पहिरोले पुरेको छ। यो 2 ठाउँमा त्यहाँका वडा अध्यक्ष मिनबहादुर घरती र हाम्रा बागलुङ संवाददाता राजेश चन्द्र राज भण्डारीको समन्वयमा हामी सहयोग त्यहाँ पुर्याउनेछौँ। उहाँहरूको अत्यावश्यक आवश्यकतालाई सम्बोधन गर्नेछौँ। हाम्रो अनुकूलतामा हामीले सकेको सहयोग गर्ने होइन, उहाँहरूको आवश्यकता जे छ त्यही सहयोग हामी पुर्याउनेछौँ। त्यसै गरी पश्चिम रुकुममा एउटा समस्या आएको छ, त्यहाँ जसवीर कामीको घर बगाएको छ र उहाँको घरमा हामी उहाँको आवश्यकताको सम्बोधन गर्नका निमित्त हाम्रा रुकुम संवाददाता दिनेश खड्काको समन्वयमा हाम्रा सहयोगी मनहरूले दिनुभएको यो सहयोगलाई हामी भोलि त्यहाँ पुर्याउनेछौँ। आदरणीय दर्शकबिन, देशको एउटा कुनामा आएको यो समस्या सम्बोधन गर्नका निमित्त हाम्रा सहयोगी हातहरू, हाम्रा सहयोगी मनहरू यतिखेर यसरी हामीलाई प्रत्यक्ष टेलिफोन गरेर सहयोगको प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ। भोलि बिहानै सहयोगी मनहरूले दिएको यो सहयोग, सहयोगी हातहरूले त्यहाँ तत्त ठाउँमा समस्या भएका ठाउँमा वडा अध्यक्ष अथवा हाम्रा संवाददातासँग समन्वय गरेर यो सहयोग त्यहाँ पुर्याउनु हुनेछ। देशको एउटा कुना दुख्दा देशका अन्य कुना चुपचाप सुत्नुहुन्न, एकअर्कालाई सहयोगका निमित्त उठ्नुपर्छ र यही नै हो राष्ट्रभक्ति, यही नै हो देशप्रेम, सायद यही नै हो राष्ट्रवाद भनेको पनि। दर्शकबिन, हामी छौँ
सेवा सहयोग र सद्भावको 127औं दिन कोरोनाका रेभ न्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 127औं दिन कोरोनाका रेभ न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ देशका विभिन्न भागमा रहेका विभिन्न समस्या र ती समस्याको सम्बोधन गर्ने यो खबर कर्ममा। यतिखेर हामी सङ्खुवा सभातर्फ जान चाहन्छौँ। सङ्खुवा सभाको तुमलिङटार डुबानमा परेको छ। तुमलिङटार स्थित शुक्रबारे बजार, त्यहाँ व्यवस्थित ढल निर्माण हुन नसक्दा भीषण रूपमा डुबान परेको खबर त्यहाँबाट हामीले प्राप्त गरेका छौँ। र डुबानमा परेपछि त्यहाँ थुप्रै घर पूर्ण रूपमा विस्थापित भएका छन् र केही व्यक्तिहरू पीडित भएका छन् र ती पीडित व्यक्तिहरूलाई हाम्रो अभियान मार्फत हामी उहाँहरूको घरमा समस्या समाधानका निमित्त हामी सहयोग गर्न चाहन्छौँ। सङ्खुवा सभाको यो समस्यालाई हामी राख्नेछौँ र केही समयपछि हाम्रा संवाददाता मेघराज तामाङ, सङ्खुवा सभा स्थित हाम्रा संवाददाता मेघराज तामाङसँग कुराकानी गर्नेछौँ र त्यसै गरी यो समस्यालाई दीर्घकालीन रूपमा समस्या समाधान गर्नका निमित्त के गर्न सकिन्छ भनेर हामी त्यहाँका मेयर हामी मुरारी प्रसाद खतिवडासँग, खाँदबारी नगरपालिकाका नगर प्रमुख मुरारी प्रसाद खतिवडासँग पनि कुराकानी गर्छौँ। सर्वप्रथम हामी एउटा हेरौँ यो रिपोर्ट र त्यसपछि हामी हाम्रा संवाददाता मार्फत उहाँको समन्वयमा त्यहाँ अहिले परेको समस्या समाधान गर्नका निमित्त के अत्यावश्यक आवश्यकता छ, उहाँहरूको अहिलेको आवश्यकता के हो त्यो बुझेर समस्या समाधानको पहलमा हामी पहिलो प्राथमिक ढङ्गबाट लाग्नेछौँ र त्यस पछाडि हामी नगर प्रमुखसँग कुराकानी गरेर यो समस्यालाई दीर्घकालीन रूपमा सम्बोधन गर्ने पहलमा लाग्नेछौँ। हेरौँ एउटा रिपोर्ट। विश्वको होचो अरुण उपत्यका तुमलिङटार स्थित शुक्रबारे हटिया डुबानमा परेको छ। बजार क्षेत्र डुबानमा परेपछि जनजीवन अस्तव्यस्त बनेको छ। शुक्रबारे बजारका दर्जनौं घर डुबानमा परे पनि 3 घर परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। ढल निकास नहुँ भएर यो बजारमा यो धेर माटो लाएर सबै यता गहिरा भएर यता बढाएर पनि यो उता उच्च पारिराख्दाखेरि त्यो कुरामा चाहिँ उताको कारणले गर्दाखेरि हामीलाई समस्या हुन्छ भनेर उनीहरूसँग कुरा गर्नुभएको छ। भनेको नि पछि ढल राख्ने पाइप लाउने भन भरे लाएन नि सर। आइतबार रातिदेखि परेको अविरल वर्षाका कारण घरहरू डुबानमा परेपछि स्थानीयका घर पसलमा क्षति पुगेको छ। शुक्रबारे हटिया जलमग्न बनेपछि मङ्गलबार बिहानै खाँदबारी नगरपालिकाको डोजर प्रयोग गरी पानीलाई नदीतर्फ कटान गरिएको थियो। जति पनि यो पोखरीको आसपास छ दायाँ बायाँ यो घरहरू चाहिँ पुरै डुबानमा थियो बिहानसम्म। अहिले चाहिँ अब त्यहाँ 2टा डोजरले काम गर्यो होइन, जेसिबी लाएर चाहिँ पानी कटाएर मात्रै अहिले भएको, नभए यो तल भुइँहुँदी सबै पानी यहाँ होइन घोडा यो हाम्रो घरहरूदेखि लिएर यो तल्लोपट्टिको मन्दिरदेखि अगाडिपट्टिको घरहरू पनि पुरै डुबानमा थियो। अव्यवस्थित सहरीकरणका कारण चारैतिर घरहरूले घेरिएपछि बजार क्षेत्र डुबानमा परेको हो। यस्तै अब पानी आउन्जेल हल्ला मचायो, पानी रहेपछि फेरि चुपचाप भयो भने अरू नाश हुने ठाउँ पनि पर्छ। बस्ती विस्तार भए पनि व्यवस्थित ढल निर्माण हुन नसक्दा समस्या भएको स्थानीयहरूको भनाइ छ। यो सडक विभागले जताततै पानीको ढलको निकास गरिदियो होइन, सबै तिरबाट पानी डोलिएर एकत्रित भएर यो समस्या सिर्जना भएको। दर्शकवृन्द, यो विश्वको गहिरो उपत्यका अरुण उपत्यकाको तुमलिङटार, त्यसमध्ये पनि यो हप्तै पछि शुक्रबारे हटिया लाग्ने स्थान अव्यवस्थित बजारीकरण र अव्यवस्थित ढलको निर्माणको कारणले गर्दाखेरि यो बजार क्षेत्र डुबानमा परेको छ। यसको पहलको निम्ति विभिन्न निकायहरूको ध्यान जान भने अत्यन्त जरुरी छ। एबी न्युज टेलिभिजनका लागि मेघराज तामाङ, तुमलिङटार, सङ्खुवा सभा। सङ्खुवा सभाको तुमलिङटारको शुक्रबारे बजारमा परेको अथवा त्यो बजार डुबानमा परेको छ र यतिखेर डुबान पीडितहरूको अवस्था के छ र हाम्रो अभियान मार्फत उहाँहरूलाई के कस्तो सहयोग गर्न सक्छौँ। सर्वप्रथम हामी त्यहाँ हाम्रा संवाददाता सङ्खुवा सभाका संवाददाता मेघराज तामाङसँग कुराकानी गर्छौँ। मेघराज, के छ अहिलेको पछिल्लो स्थिति के हो भन्नुहोस् त तुमलिङटारको?
अहिले सङ्खुवा सभाको तुमलिङटारमा जुन गए रातिदेखि अविरल वर्षाले डुबान परेको थियो शुक्रबारे बजार क्षेत्र, अहिले त्यो क्षेत्रमा चाहिँ बिहानै नगरपालिका र स्थानीयको डोजर प्रयोग गरेर पानी कटान गरिएको थियो। त्यसले गर्दाखेरि अहिले चाहिँ जुन ठाउँमा डुबान परेको थियो त्यो ठाउँ सुरक्षित छ। सुशील, अन्य के अवस्था कस्तो छ त्यहाँका पीडितहरूलाई? हामी हाम्रो अभियान मार्फत कुनै सहयोग गर्नुपर्छ कि पर्दैन, यहाँले बुझ्नु भएको छ कि छैन? वीरेन्द्र श्रेष्ठसँग केही समय अगाडि मेरो कन्ट्याक्ट भएको थियो। दिउँसो रिपोर्टिङको क्रममा पनि उहाँसँग भेटमा कुरा भयो र अहिले तत्काल हामीले के गर्न सकिन्छ भनेर पनि जानकारी लिएको थिएँ। उहाँको जानकारी अनुसार चाहिँ अहिले जुन किसिमले चाहिँ उहाँहरू 3 पूर्ण रूपमा विस्थापित हुनुभएको छ, अब यसको तत्कालको लागि चाहिँ उहाँहरूले केही सामग्रीहरू चाहिँ घरबाट निकालिसक्नु भएको छ। अब फेरि त्यहाँ भएको अरू सामग्रीहरू निकाल्नलाई अहिले अब यो वर्षाको कारणले अझ समस्या हुन्छ भन्ने छ। यसमा चाहिँ तत्कालको लागि त्रिपाल टाँगेर घरलाई सुरक्षित गर्ने र हाम्रो भयभरको लत्ता कपडा लगायतको सामग्रीहरू भिजेको कारणले गर्दाखेरि चाहिँ लत्ता कपडा र त्रिपाल तत्कालको लागि सहयोग भइदिए चाहिँ हामी आभारी हुने थियौँ भनेर जानकारी दिनुभएको छ। सुशील, मेघराज, यसो गरौँ, तपाईँ आज पनि त्यहाँ पुग्नु भएको छ। भोलि एकपटक पहिलो बिहानै गएर त्यहाँको उहाँहरूको अवस्था हेरेर तत्कालका लागि के चाहिने रहेछ तपाईँले समन्वय गर्नुहोला र उहाँहरूको आवश्यकता अनुसार हामी सहयोग पुर्याउँछौँ, तपाईँले समन्वय गर्नुहोला है मेघराज। के छ अवस्था? पिउने पानी छ कि छैन लगायतका कुराहरू। अब चाहिँ लुगा भिजेको छ भने लुगा पठाउँछौँ, हामी के गर्न सक्छौँ, तपाईँले समन्वय गर्नुहोला मेघराज है त। एकैछिन कुर्नुहोस् है त। यतिखेर हामी खाँदबारी नगरपालिकाका नगर प्रमुख मुरारी प्रसाद खतिवडासँग हामी कुराकानी गर्छौँ। हजुर मेयर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, हामीले भर्खरै यहाँहरूलाई एउटा रिपोर्ट मार्फत देखायौँ। अविरल वर्षाका कारण सङ्खुवा सभाको तुमलिङटारको शुक्रबारे बजार भीषण डुबानमा परेको छ र 3 घर परिवार पूर्ण रूपमा विस्थापित भएका छन् भन्ने, अन्य घर परिवारमा पनि ठुलो उहाँहरूले समस्या भोगिरहनु भएको छ। यतिखेर खाँदबारी नगरपालिकाका नगर प्रमुख मुरारी प्रसाद खतिवडा प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर मेयर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर। ल, अब तुमलिङटारको शुक्रबारे बजार डुबानमा परेको हामीले भर्खरै खबर पनि सम्प्रेषण गऱ्यौँ, त्यहाँका स्थानीयहरूका कुरा पनि सुन्यौँ मेयर साहब, र अहिले तत्काल के समस्या छ हाम्रो अभियान मार्फत त्यही समस्यालाई सम्बोधन गर्ने पहलका निमित्त हाम्रा संवाददातालाई यहाँहरूका समन्वयमा त्यहाँ पहल गर्नका लागि पनि आग्रह गरेका छौँ। भोलि उहाँहरूलाई के अप्ठ्यारो परेको छ भने हामी सहयोग पनि पुर्याउँछौँ। र त्यसै गरी यतिखेर चाहिँ अब के कारणले यस्तो भएछ त मेयर साहब भन्ने कुरामा चाहिँ हामीले बुझ्दा त्यहाँका स्थानीयहरूले व्यवस्थित ढल निर्माण हुन नसकेको भन्नुभएको छ। वास्तविकता के हो मेयर साहब? हजुर, अब यो ढलको समस्या भएको कुरा यथार्थ हो। मैले पनि त्यहाँ गएर सबै अध्ययन गरेको छु, त्यहाँ हेरेको छु। त्यहाँ चाहिँ अहिलेसम्म गएको वर्षसम्म त्यही ढलले हामीलाई चाहिँ धानिराखेको अवस्था थियो। हजुर, अहिले यो वर्षको वर्षालाई चाहिँ त्यो ढलले धान्न सकेन। त्यसकारण हामीले चाहिँ योभन्दा पहिले नै पनि अब त्यो ढल सानो हुनेछ, त्यसलाई चाहिँ बस्ती विकासको हिसाबले बढाउनु पर्ने छ भन्ने उद्देश्य राखेर ढल विकास विभागसँग अनुरोध गरेर हामीले एउटा डिजाइन पनि गरेका छौँ ढलको व्यवस्थापनको लागि। र अब त्यसलाई त्यो एक ठाउँबाट मात्रै त्यो पानीको निकास राखिएको छ, त्यो वैज्ञानिक भएन। त्यसलाई धेरै ठाउँबाट पानीको निकास बनाएर नदीतिर निकास दिनुपर्छ। त्यो व्यवस्थापनको लागि हामी अब तदारुकताका साथ लाग्नेछौँ र आगामी वर्षको लागि चाहिँ त्यस्तो समस्या नहोला भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। अब मेयर साहब यो हप्ता पनि कम्तीमा 5 दिन लगातार वर्षा हुने कुरा आइरहेको छ होइन? बस्ती विस्तार भइसकेपछि बस्ती विस्तार भए अनुसारकै क्षमताले भ्याउने गरी ढलको पनि विस्तार गर्नुपर्ने होइन र? यहाँ त स्थानीयहरू बस्ती चाहिँ विस्तार भयो, ढल चाहिँ विस्तार भएन, व्यवस्थित हुन सकेन भनिरहनु भएको छ। अब अर्को वर्ष मात्रै समस्याको समाधान हुने भयो? यो वर्ष पटक पटक डुबानमा पर्ने भयो कि के हो तुमलिङटार? होइन, यो वर्ष पनि हामीले चाहिँ त्यसको निकास अब त्यहाँ ढललाई अलिक बढाएर खनेर त्यसको चाहिँ साइज ठुलो बनाएर निकास दिने चाहिँ प्रयत्न गरिरहेका छौँ। यही वर्ष नै कति दिनपछि सुरु गर्नुहुन्छ मेयर साहब? हामी सुरु भइरहेछ। आज बिहानै पनि म गएको थिएँ, आज बिहानै पनि जेसिबी प्रयोग गरेर त्यहाँ चाहिँ त्यो ढललाई बढाउने काम गरिएको छ। र अहिले चाहिँ अब त्यो पानीको डुबानबाट मान्छेहरू मुक्त भएका छन्।
अब राति पानी पर्यो भने पनि त्यति धेरै आजको जस्तो डुबान हुने अवस्था चाहिँ छैन। तर अब आज एकै रातको डुबानले नै त्यहाँ धेरै क्षतिहरू भएको छ। 3वटा घरहरू चाहिँ भत्किन तयारी छन्, त्यहाँ सबै सामानहरू हामीले सारेका छौँ। एउटा घर चाहिँ भत्कि नै सकेको छ, टोटल भत्किएर त्यो भित्रका सामानहरू पनि निकाल्न नसकेको अवस्था रहेको छ। हजुर, अब उहाँहरूलाई हामी तत्काल मेयर साहब, उहाँलाई तत्काल हामी भोलि नै सहयोग पठाउँछौँ, यहाँले समन्वय गरिदिनु होला है त? हुन्छ, हामी समन्वय गरौँला र तत्कालको समस्या समाधान गरौँ र दीर्घकालीन रूपमा उहाँलाई पुनर्स्थापना गर्नको निमित्त के सोच्नु भएको छ यहाँले? उहाँहरूलाई अब तयारीका साथ हामी चाहिँ अब वडा कार्यालयले उहाँहरूलाई व्यवस्थापन गरिरहेको छ। अहिले केही छिमेकीहरूको घरमा राख्दैछ र उहाँहरूलाई अब व्यवस्थापन गरेर त्यो घरहरूलाई चाहिँ अब हटाएर त्यसको ठाउँमा अरू नयाँ संरचना निर्माण गरेर चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू भइरहेको छ। अहिले पालको व्यवस्था गरेर उहाँहरूलाई चाहिँ अब राख्ने कुराको तयारी भइरहेको छ। हुन्छ, ल तपाईँ हामी सबै मिलेर यी समस्या समाधान गरौँ मेयर साहब, र दीर्घकालीन रूपमा समस्या समाधान गर्नका निमित्त पनि पहल गरौँ। र भोलि हामी यो त तुमलिङ टारको मात्रै समस्या भयो, तर खापबारी नगरपालिकाका अरू थुप्रै वडाहरूमा चाहिँ बाढी पहिरोको कारणले समस्याहरू भइरहेका छन्। हामी त्यसको चाहिँ समाधानको प्रयत्नमा छौँ। आज बिहानै मात्रै चाहिँ वडा नम्बर 6 मा 2 जना मान्छेहरूलाई पहिरोले पुरेर त्यहाँबाट चाहिँ निकालेर ल्याएर उपचार गरिरहेका छौँ। त्यस्तै 3 नम्बर वडामा चाहिँ घर पुरेर त्यहाँ घरबाट चाहिँ सामानहरू निकालेर मान्छेहरूलाई अन्यत्र व्यवस्थित गरेका छौँ भने यो सबै ठाउँहरूमा अत्यन्तै धेरै चाहिँ पीडा बढिरहेको छ, क्षति बढिरहेको छ। हुन्छ, त्यो सबै ठाउँको समस्या तपाईँ हामी सबै मिल्यौँ भने सहज ढङ्गबाट समाधान गर्न सक्छौँ। हाम्रो अभियान भनेको मेयर साहबले पनि बुझ्नुभएको होला, हामी केवल खबरलाई मात्रै सम्प्रेषण गर्ने कर्म गरिरहेका छैनौँ। खबर सम्प्रेषण त गर्छौँ, त्यसबाहेक प्राथमिक ढङ्गबाट पहिला समस्या समाधानको पहलमा जुटि नै हाल्छौँ। त्यस पछाडि समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नको निमित्त पनि हामी खबरलाई सम्प्रेषण गरिरहेका छौँ। मेयर साहब, यो ढङ्गले बुझेर समन्वय गरेर समस्या समाधानमा जोड्यौँ है त? हस्, धेरै धन्यवाद छ। खाँदबारी नगरपालिकाका मेयर मुरारी प्रसाद खतिवडा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। सङ्खुवा सभाको तुमलिङ टारको डुबानको त्यहाँ पीडितलाई हामी तत्काल भोलि नै सहयोग गर्नेछौँ। हाम्रा सङ्खुवा सभा संवाददाता मेघराज तामाङले यसको समन्वय गर्नुहुनेछ र यस्ता समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नका निमित्त पनि हामीले नगर प्रमुखसँग कुराकानी गरेका छौँ। दर्शकबिन, यतिखेर हामी अब स्याङ्जातर्फ जान चाहन्छौँ। जिल्ला प्रहरी प्रमुखसहित 18 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएपछि स्याङ्जाको पुतली बजार 10 दिनका लागि सिल गरिएको छ। धेरै दर्शकबिन्दहरूलाई यो सिल भनेको के हो र यसरी सिल गर्दै गर्दा स्याङ्जाका पुतली बजारभित्र बस्ने बासिन्दा हाम्रा दर्शकहरूलाई के कस्तो अप्ठ्यारो परेको छ त? यो अप्ठ्यारो फुकाउनका निमित्त हामी हाम्रो अभियान मार्फत त्यहाँसम्म सहयोग लानका लागि हामी पहल गर्छौँ र यसका निमित्त हाम्रा स्याङ्जा संवाददाता रोशन लामिछानेसँग कुराकानी गर्ने प्रयास गर्छौँ र उहाँको समन्वयमा स्याङ्जामा यतिखेर सिल गरिसकेपछि त्यहाँको समस्या समाधान गर्नको निमित्त हाम्रो अभियान, हाम्रा सहयोगीहरू त्यहाँसम्म पुग्नुहुनेछ र यसपछि हामी स्याङ्जाका प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्रीसँग पनि कुराकानी गर्छौँ र अन्य ठाउँमा पनि कोरोना सङ्क्रमणको जोखिम बढिरहेको छ, सङ्ख्यात्मक हिसाबले पनि तीव्र रूपमा अगाडि सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको यो परिप्रेक्ष्यमा भोलि अन्य कुनै ठाउँमा पनि यस्तै सिल गरिएको अथवा गरिन सक्ने सम्भावना छ। त्यसकारण यो सिल भनेको के हो, के गर्नुपर्छ र कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त हामीले गर्न सक्ने काम के हो भन्ने किसिमबाट पनि स्याङ्जाको यो अनुभव हामी हाम्रा दर्शकहरूलाई पनि बाँड्ने प्रयास गरेका छौँ। यतिखेर हाम्रा स्याङ्जा संवाददाता रोशन लामिछानेसँग हामी कुराकानी गर्छौँ। त्यसपछि त्यहाँका स्याङ्जाका प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्रीसँग पनि कुराकानी गर्छौँ। रोशन लामिछाने यतिखेर सम्पर्कमा आइसक्नु भएको छ। रोशन, उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। दर्शकबिन, त्यसै गरी अन्य थुप्रै ठाउँका पनि समस्याहरू आइरहेका छन्। सप्तकोशी नदीमा पानीको बहाव बढेसँगै सप्तकोशीमा त्यहाँ पश्चिमी तटबन्धमा रहेका स्परहरूमा कटान तीव्र भएको छ। विशेष गरी एकदमै स्परहरू मर्मत गर्दा गुणस्तरहीन काम गरेका कारणले ती कुनै पनि बेला ती स्परहरू भत्किने अवस्थामा छन् र यदि त्यो भत्किहाल्यो भने 60-70 लाख हेक्टर जमिनमा लगाइएको बाली त्यहाँ पूर्ण रूपमा ध्वस्त हुने स्थितिमा छ र 2 लाखभन्दा बढी मानिस विस्थापित हुने आकलन गरिएको छ। यो सम्बन्धमा त्यहाँ के गरिएको छ, यस्ता खालको कमसल खालको निर्माण कसरी सम्पन्न हुन सक्यो त्यहाँ र सम्बन्धित निकायले के हेरेर बसे, यो बारेमा पनि हामी कुराकानी गर्नेछौँ र त्यस्तै अन्य थुप्रै समस्याहरू पनि हामीसँग छन्। हामी यी समस्यालाई समाधान गर्ने पहलमा लागिरहेका छौँ। यतिखेर भने स्याङ्जालाई अहिले सिल गरेको परिस्थिति र यो बारेमा बुझ्नका निमित्त हाम्रा संवाददाता रोशन लामिछाने प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रोशन, मलाई सुनिरहनु भएको छ?
हजुर हजुर सुनिरहेको छु सुशीलजी। रोशन, अब अहिले स्याङ्जाको पुतली बजार 10 दिनको लागि सिल गरिएको खबर आएको छ होइन? अब हामीले त्यहाँ सिल गरिसकेपछि त्यहाँका हाम्रा दर्शकहरूलाई के कस्तो समस्या पर्छ त्यो समस्या सम्बोधन गर्नको लागि रोशनले के कति बुझ्नुभएको छ र हामी भोलिदेखि नै सक्रिय ढङ्गबाट तपाईँको समन्वयमा त्यहाँ सहयोग अभियान चलाउँछौँ, के छ परिस्थिति भन्नुहोस् त? सुशील, तपाईँले भने जस्तै स्याङ्जामा केही समस्याहरू अब चाहिँ यो कोरोनाका सङ्क्रमण केही पुष्टि भइराख्दाखेरि जिल्ला प्रशासनले अब सिल अथवा जिल्ला प्रशासनले सिल नगर्ने पनि अन्य मान्छेहरूले, अन्य समाजसेवीहरू, अनि चाहिँ कोरोनासँग सम्बन्धित राख्ने मान्छेहरूले सिल भनेर व्याख्या गर्दै गर्दा जिल्ला प्रशासन कार्यालयले के भनेको छ भने अत्यावश्यक बाहेक अनावश्यक घरबाट बाहिर निस्कन बन्देज गरेको छ, बाहिर चाहिँ ननिस्किनु होला भनेर अनुरोध गरिरहेको छ जिल्ला प्रशासनले। अनि के पनि भनिरहेको छ भने बाहिर यदि निस्किने हो भने दूरी ग्याप गरेर, मास्कहरू प्रयोग गरेर, सेनिटाइजर प्रयोग गरेर बाहिर चाहिँ निस्किन अनुरोध गरेको छ सुशील। रोशन, अब यसरी अहिले अलिक कडाइ गरिएको परिस्थितिमा त्यहाँ कुनै पनि समस्या आउन सक्छ र भोलि स्वास्थ्य उपचारको अभाव अथवा अन्य कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदाखेरि त्यहाँ कसरी स्वास्थ्यका व्यवस्थाहरू मिलाइएका छन् यसबारेमा बुझ्नु छ। तत्कालका लागि चाहिँ हाम्रा स्याङ्जामा रहनुभएका दर्शकलाई तत्काल सहयोग पुर्याउनको लागि यहाँले प्रभावकारी ढङ्गबाट समन्वय गर्नुपर्ने देखिन्छ है रोशन, यसका लागि तयारी गर्नुहोला। हजुर सुशील, तपाईँले भने हजुर हजुर तपाईँले भने जस्तै स्याङ्जामा चाहिँ जुन थप चाहिँ अब कोरोना कहर बन्दै गर्दाखेरि स्याङ्जा जिल्ला प्रशासन कार्यालय, स्वास्थ्य कार्यालय, अब भिन्न नगरपालिका, अब गाउँपालिकाहरूले आफ्ना सम्बन्धित ठाउँहरूमा अथवा चाहिँ आफूलाई पाएको पर्ने ठाउँहरूमा क्वारेन्टाइनहरू, अब आइसोलेसन वार्डहरू निर्माण गरेको अवस्था छ। अब आइसोलेसन अब चाहिँ मान्छेले चाहिँ क्वारेन्टाइन त अब मान्छे चाहिँ अब घरै पनि बस्न सक्छ, तर चाहिँ कोरोना पुष्टि भइसकेपछि आइसोलेसनमा बस्नुपर्ने हुन्छ। आइसोलेसनमा बस्नको लागि अब जिल्लाको सबभन्दा ठुलो एउटा सामुदायिक अस्पताल रहेको छ, कालिका अस्पताल, त्यहाँ चाहिँ हुन्छ रोशन, त्यहाँ थप हामी अत्यावधिक विवरण तपाईँसँग लिनेछौँ र अहिले चाहिँ भोलिदेखि नै त्यहाँ समन्वय गरेर अत्यावश्यक समस्या आयो भने समाधान गर्नको लागि हाम्रो यो अभियानसँग जोडिएर समन्वय गर्नुहोला प्रभावकारी ढङ्गबाट। रोशन, एकैछिन तपाईँ कुर्नुहोला। प्रमुख जिल्ला अधिकारी, स्याङ्जाका प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्री यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर सिडिओ साहब नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। स्याङ्जाको पुतली बजारलाई 10 दिन लागि सिल गरिएको खबरहरू आइरहेको छ। यो सिल भन्ने शब्द यहाँहरूले प्रयोग गर्नुभयो हो कि अथवा कस्तो खालको परिस्थिति निर्माण गर्न खोज्नु भएको हो कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त? हजुर, यो पछिल्लो समयमा यो स्याङ्जामा कोरोना सङ्क्रमण बढेसँगै अब थप सतर्कता अपनाउनु पर्ने अवस्था छ र यसै सन्दर्भमा हामीले अत्यावश्यक सेवा बाहेकका अन्य गतिविधिहरू चाहिँ सञ्चालन नगर्ने, अत्यावश्यक वस्तु बिक्री वितरण गर्ने बाहेकका कुराहरू नगर्ने र अनावश्यक रूपमा बाहिर ननिस्कने कुरामा चाहिँ नि स्याङ्जावासीहरूलाई अनुरोध गरेका छौँ। र यहाँले अघि भने जस्तै गरी पुतली बजार नगरपालिका मात्र नभइकन समग्र स्याङ्जा जिल्लालाई नै यी गतिविधिहरू सञ्चालन गर्ने गरी हामीले निर्णय गरेका छौँ। यो भनेको अब अत्यावश्यक काम बाहेक अरू मानिसहरू बाहिर निस्कन पाउने छैनन् र त्यसो गर्दै गर्दा सिडिओ साहब अब विभिन्न खालका समस्या आउन सक्छन्। हिजो लकडाउनका कारणले पनि विभिन्न खालका समस्या आएका छन्। ती समस्या समाधान गर्नको लागि यहाँलाई जानकारी नै होला, हामी हाम्रो अभियान मार्फत स्याङ्जामा रहनुभएका हाम्रा दर्शकहरूलाई हामी सहयोग ल्याउनेछौँ। त्यसको लागि कृपया यहाँले समन्वय गरिदिनु होला हाम्रा संवाददाताहरू मार्फत। र अब अन्य केही समस्या आयो भने यो साझा अभियानमा हामी छौँ, साझा पहलमा छौँ, सबै मिलेर समस्या समाधान गर्नुपर्नेछ। अनि स्वास्थ्यको स्थिति अब भोलि कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गयो भने भेन्टिलेटरमा बढी मानिसलाई राख्नुपर्ने होला। अनि आइसोलेसनमा, क्वारेन्टिनमा के छ, कस्तो व्यवस्था गर्नुभएको छ यहाँहरूले? अब हाम्रो यो स्याङ्जा जिल्लामा 190 क्षमताको चाहिँ सय क्षमताको आइसोलेसनहरू तयार गरिएको छ र हामीसँग अहिले 55 जना सङ्क्रमितहरू विभिन्न आइसोलेसनमा हुनुहुन्छ र उहाँहरूको अवस्था सामान्य छ। उहाँहरूलाई चाहिँ नि अब थप उपचार गरिराख्नु पर्ने अवस्था अहिले देखिएको छैन र राख्दै गर्दाखेरि अलिकति सङ्क्रमितहरूमा कुनै खालको लक्षण देखियो भने त्यो लक्षण देखिएकालाई हामीले विगतमा पनि पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाउने गरेका थियौँ र अब पनि फेरि त्यस्तो खालको चाहिँ सङ्क्रमितहरूलाई यही लक्षण देखियो भने हामी पनि अब पनि फेरि त्यही नै पठाउँछौँ। त्यो भएको कारणले गर्दा हामीले अहिले आइसोलेसन मात्रै यहाँ चाहिँ सञ्चालन गरेका छौँ र थप उपचारको चाहिँ व्यवस्था चाहिँ पोखरामा भएका कारणले गर्दा हामीसँग चाहिँ लक्षण देखियो भने त्यस्तो समस्या छैन। हामीले पोखरा स्थित चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेवा चाहिँ लिन चाहिँ सक्छौँ।
हुन्छ ल सिडिओ साहब, अब केही आवश्यक अथवा समस्या समाधानको लागि साझा अभियानमा लागेरै एउटा ठाउँको समस्या सबै मिलेर समाधान गर्नुपर्छ भन्ने हामी पनि त्यो अभियानमै छौँ। यहाँले पनि यस्ता समस्या आयो भने र ती समस्या समाधान गर्नको लागि प्रभावकारी ढङ्गबाट काम गर्नुहोला भन्ने अपेक्षा हामीले नि गरेका छौँ। हाम्रा संवाददाता मार्फत त्यहाँका समस्या समाधानको पहलमा हामी जोडिनेछौँ। यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद छ है त। हस्, धेरै धेरै धन्यवाद छ प्रमुख जिल्ला अधिकारी, स्याङ्जाका प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्री यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र हाम्रा संवाददाता रोशन लामिछानेको समन्वयमा हामी स्याङ्जा जिल्लालाई सिल गरिएको यो परिस्थितिमा त्यहाँको समस्या समाधान गर्नको लागि प्रभावकारी सक्रिय ढङ्गबाट हामी सहयोगी हातहरूलाई त्यहाँ पुर्याउनेछौँ। देशको कुनै पनि कुनामा रहेको कुनै पनि समस्यालाई समाधान गर्नका निमित्त हामी साझा पहल, साझा अभियान, कोरोना करेब न्युज पहल हामी निरन्तर रहिरहनेछौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 127औं दिन कोरोना करेब न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी देशका विभिन्न ठाउँमा रहेका समस्या सम्बोधन गर्ने पहलमा लागिरहेका छौँ र अब सप्तरीतर्फ जान चाहन्छौँ। सप्तकोशी नदीको बाढी जहिले पनि एउटा कहरको रूपमा आउने गर्छ प्रत्येक बर्सातको समयमा, र यस वर्ष पनि पानीको बहाव बढेसँगै पश्चिमी तटबन्धमा रहेका स्परहरूमा कटान तीव्र भएको छ सप्तकोशीमा, र स्पर नम्बर 9 र 15 मा कटान सुरु भएको छ र त्यहाँ क्षति हुनेवाला नै छ। भारतीय ठेकेदारहरूले स्पर मर्मतका नाममा गुणस्तरहीन काम गरिरहँदा समेत सप्तरी प्रशासनले कुनै चासो नलिएको स्थानीयले आरोप लगाएका छन्, र यसले गर्दा करिब 70 लाख हेक्टर जमिनमा क्षति पुग्ने सम्भावना बढिरहेको छ। 2 लाख स्थानीयको उठीवास हुने स्थिति छ। र 2065 साल भदौ 2 गते स्मरण गराउन चाहन्छौँ हामी हाम्रा दर्शकवृन्दलाई। 2065 साल भदौ 2 गते सप्तकोशी नदीको पूर्वीय तटबन्धीय पुसाहा भन्ने स्थानमा त्यहाँ भत्कँदा 11 जनाभन्दा बढीको मृत्यु भएको थियो भने हजारौं बिघा जग्गाको बाली नष्ट भएको थियो। अझै पनि हजारौं बिघा जग्गा बगर बनिरहेको हामी देख्न सक्छौँ। सप्तकोशी नदीको यो कहर किन प्रत्येक वर्ष बनिरहेको छ र निकै कमसल खालको गुणस्तरहीन काम भइरहँदा पनि स्थानीय प्रशासन के हेरेर बसिरहेको छ? हामी सप्तरीका प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यलाई टेलिफोन लगाएर यो बारेमा बुझ्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी मेयर यतिखेर भने हनुमाननगर कङ्कालिनी नगरपालिकाका मेयर नगर प्रमुख शैलेश कुमार शाह टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। हजुर मेयर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर मेयर साहब। हजुर हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। हजुरलाई पनि नमस्कार। म सुशील पाण्डे बोल्दैछु, एभरेज खबर टेलिभिजनमा यहाँ प्रत्यक्ष बोलिरहनु भएको छ है। हजुर हजुर भन्नुहोस्। सप्तकोशी नदीको यो पश्चिमी तटबन्धमा रहेका स्परहरूमा कटान तीव्र भएको र त्यहाँ विशेष गरी 9 र 15 नम्बर स्परमा कटान सुरु भएको खबर आइरहेको छ। यसले ठुलो क्षति निम्त्याउने अवस्थाको सिर्जना हुन सक्ने आङ्कलनहरू भइरहेको छ। के हो स्थिति मेयर साहब? यो 9 र 15 होइन, 9 र 9 3 मा होइन, यो कोशीको के अरे तटबन्धमा चाहिँ कटान लागिरहेछ होइन। त्यहाँ अब हाम्रो चाहिँ कोशी प्रोजेक्टको जुन चिफ इन्जिनियर हुन्छ त्यो चिफ इन्जिनियरसँग मेरो बेलुका पनि कुरा भएको थियो यो सम्बन्धमा। अनि चिफ इन्जिनियर त्यो कोशी प्रोजेक्टको जुन हेड हुन्छ होइन, त्यो एरियाको कोशी प्रोजेक्टको जुन हेड हुन्छ तिनीहरूसँग मेरो कुरा भएको थियो बेलुका करिब अन्दाजी 7 बजे करिब होइन। सिडिओ साहबसँग पनि मेरो पटक पटक त्यो सम्बन्धमा कुरा भइरहेछ। उहाँहरू पनि कन्सर्न लिनुभएको छ। सिडिओ साहबको पनि चाहिँ चिफ इन्जिनियरसँग कुरा भएको थियो। तिनीहरू साइटमा नै रहेछ। त्यो कटान चाहिँ रोक्ने प्रयास भइरहेछ। तर भारतीय ठेकेदारहरूले स्पर मर्मतका नाममा गुणस्तरहीन काम गरिरहेको र हामी नेपाली प्रशासन स्थानीय प्रशासन अहिले ठुलो हेरिरहेको खबर छ नि त मेयर साहब? अब यस्तो रहेछ हजुर होइन, यो कोशी सम्बन्धी सम्पूर्ण जिम्मेवारी चाहिँ कोशी प्रोजेक्टको रहेछ, भारत सरकारको रहेछ होइन। अब हामीहरूले तिनीहरूलाई काम गर्ने वातावरण मात्रै सृजना गरिदिन्छु होइन, तर सबै अनुगमन सुपरभिजन सबै चिज उहाँहरूको जिम्मा रहेछ। अब गुणस्तरहीन काम भइरहँदा त नेपालतर्फ ठुलो क्षति पुग्ने त्यसको आङ्कलन गरेर सम्भावित जोखिम न्यूनीकरण गर्नका निमित्त यहाँले पहल त गर्न सक्नुहुन्छ नि त? होइन, त्यो त भनिरहेको होइन। सिडिओ साहबहरूसँग पनि पटक पटक मेरो कुरा भइरहेछ। सिडिओ साहबको पनि उहाँहरूसँग पटक पटक कुरा भइरहेछ। अब यसमा के छ, अहिले फ्लड फाइटिङको बेलामा अब गुणस्तरभन्दा बढी कुरा के भइहाल्छ होइन। त्यो बाँध कसरी जोगिन्छ, त्यो बाँध टुट्दा या भत्कादा त्यो बाँध बढाउँदा ठुलो क्षति। हामी त्यही बाँध जोगाउने कुरा गरिरहेका छौँ। गुणस्तरहीन काम भयो भने बाँध जोगिँदैन मेयर साहब। अहिले जोगाउनको लागि भारतीय ठेकेदारहरूले गुणस्तरहीन काम गरिरहेका छन्। यसलाई तत्काल गुणस्तरहीनलाई गुणस्तरमा परिवर्तन गरिहाल्नु पर्यो मेयर साहब, छिटो गर्नु पर्यो। होइन, त्यो सम्बन्धमा त चिफ इन्जिनियरसँग पनि मेरो कुरा भएको थियो होइन, किनकि त्यो सुपरभिजन चाहिँ उनीहरूको नै हुन्छ। ल होइन कसको के हुन्छ मतलब भएन। हामीलाई गुणस्तरहीन काम चाहिएन।
गुणस्तर सहितको काम चाहियो भारतीय पक्षलाई तपाईँले आफ्नो समकक्षीलाई कुरा गरिहाल्नुहोस् त मेयर साहब, अथवा कुन च्यानलबाट कुरा गर्नुपर्छ गरौँ त? होइन ठिकै छ, त्यो उहाँको कुरा चाहिँ सही नै रहेछ होइन। त्यो गुणस्तर सम्बन्धी मेरो चिफ इन्जिनियरसँग पनि कुरा भएको थियो होइन, उसले पनि आश्वासन दिएको छ होइन कि अहिलेदेखि नै अब चाहिँ काममा सुधार हुन्छ। ल मेयर साहब, आश्वासन होइन, कृपया है यो बाँध भत्कियो भने त्यहाँ लाखौँ मानिस विस्थापित हुनेछन्, कति मानवीय क्षति हुन्छ त्यो आङ्कलन अहिले हामी गर्न सक्दैनौँ। 70 लाखभन्दा बढी हेक्टर जमिनमा लागेको बाली नष्ट हुन्छ। अहिले पनि यस अगाडि 65 सालको बाढीको कारणले बगरमा परिवर्तन भएको छ त्यहाँ थुप्रै ठाउँ। अहिले यस्तो नहोस्, तपाईँले कहाँ कहाँ के गर्नुपर्छ छिटोभन्दा छिटो गुणस्तरहीन कामलाई गुणस्तरमा परिवर्तन गरौँ है मेयर साहब। त्यो सम्बन्धमा मैले गृह मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयसम्म मैले नै चिठी लेखेको छु होइन। यो बाँध टुट्दा ठुलो नोक्सान हुन्छ होइन, त्यो नोक्सानको फेरि भरपाई पनि हुँदैन, समयमा तत्काल नै त्यो गर्नुपर्छ होइन। त्यति बेला मैले प्रधानमन्त्री कार्यालयदेखि गृहमन्त्रीदेखि छिटोभन्दा छिटो पहल गरेर गुणस्तरहीनलाई गुणस्तरमा परिवर्तन गरौँ। मेयर साहब यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यतिखेर हामीले शब्दरीको यो विषयलाई उठायौँ र शैलेश कुमार शाह हनुमाननगर कङ्कालिनी नगरपालिकाका नगर प्रमुख शैलेश कुमार शाहले यो पहल गर्नुभयो भने समस्या समाधान हुनेछ। अब हामी कपिलवस्तुतर्फ जान चाहन्छौँ। कपिलवस्तुको बझा बाँध भारतले एकतर्फी रूपमा निर्माण गरेको बझा बाँधका कारण नेपाली किसानको करिब 300 हेक्टर खेतीयोग्य जमिन यो वर्ष पनि डुबानमा परेको छ। यो वर्ष पनि भनेका छौँ, यस वर्ष प्रत्येक पटक नेपाली किसानले लगाएको बाली डुबानका कारणले नष्ट हुने गरेको छ। यो अहिलेको कुरा होइन, जब भारतमा बेलायती शासन थियो त्यो बेलादेखि नै बझा बाँध कपिलवस्तुमा तत्कालीन बेलायती भारत सरकारले एकपक्षीय रूपमा बनाएको यो बाँधको कारणले गर्दा प्रत्येक वर्ष नेपाली किसानहरूको बाली नष्ट भइरहेको छ। यो सम्बन्धमा हामी कुराकानी गर्नेछौँ त्यहाँका सहायक प्रमुख जिल्ला अधिकारी गणेश नेपाली, कपिलवस्तुका गणेश नेपालीसँग। त्योभन्दा अगाडि यो अवस्था कस्तो छ त त्यहाँको बारेमा हेरौँ एउटा रिपोर्ट। भारतीय पक्षले अङ्ग्रेज सरकारको पालामा निर्माण गरेको यो बाँधको पानी सङ्कलन क्षेत्र नेपाली भूभाग बन्ने गरेको छ। यो बाँध नेपाल भारत सीमा क्षेत्रको 10 गजा नजिकै निर्माण गरिएको छ, जसका कारण पनि बाँधबाट सिँचाइ सुविधा भारतीय किसानहरूले प्राप्त गरेका छन् भने डुबान समस्या नेपाली किसानहरूले भोग्दै आएका छन्। डुबानका कारण किसानहरूले लगाएको धान बाली नोक्सानी हुने भएपछि यस क्षेत्रका किसानहरू चिन्तित बनेका छन्। हाँ, बझा बांध से हमन का बड़ी नुकसान है साहेब। अब तिहाई पात होते नहीं है। अब हमन के बाल बच्चे कोनो सुविधा है ये नहीं है, खान पियन का हियन और पानी से हम लोग सब व्यवस्था बहुत है। डोल मैदान के लिए बड़ी समस्या है। नेपाली क्षेत्रमा पर्ने जमुवार नदीको पानी र सो क्षेत्र वरपर जम्मा हुने पानीलाई नेपाली भूभागमा सङ्कलन गर्न भारतले सो बाँध निर्माण गरेको हो। वर्षायाममा नेपालतर्फ डुबान हुने गरी भारतले बाँधको सबै ढोका बन्द गरी नेपाली भूभागमा पानी सङ्कलन गर्छ र हिउँदका बेला हिउँदे खेतीका लागि बाँधको ढोका खोलेर भारतीय खेत बारीमा पानी पुर्याउँछ। अब यहाँ जब हमन के जरूरत पड़त है पानी के तो जो है इंडिया निकाल लेते है। जमावट पानी के नेपाल में है, जब हमन के जरूरत है तो पानी निकाल लेते है। अब हमन के एक तो बाढ़ से जो है गल जाता है धान के फसल, गेहूँ के लिए हमारे पानी नहीं पाते है। अब ओका सर जो है क्योंकि कितना ज़मीन है पूरा यहीं पड़ जाते कि जो है धान को दाना नहीं होता है। नेपालतर्फ सरकारले जमुवार नदीको पानीलाई व्यवस्थापन गर्न सिँचाइ योजना निर्माण गर्न सके यो समस्या हट्न सक्छ। यहाँ कोनो सुविधा है नहीं, थोड़ा बहुत जो गरीब दुखिया खेती बाड़ी जितना करे यहाँ सब डूब गए, सब पानी बहुत ज़्यादा हो जाते, कोनो पस के कोनो भावना है ये नहीं है, जगह है ये नहीं है। बझा बाँधसँगै कपिलवस्तु जिल्लाको सीमावर्ती क्षेत्रमा नेपाली किसानको थप 100औं हेक्टर खेतीयोग्य जमिन वर्षेनी डुबानमा पर्ने गरेको छ। भारतले एक पक्षीय रूपमा निर्माण गरेको यो बझा बाँधका कारण यस बाँधका आसपास क्षेत्रका नेपाली किसानहरूले वर्षौंदेखि भोग्दै आएको यो डुबानको समस्या समाधान गर्नका लागि नेपाल सरकारले भारत सरकारसँग उच्च स्तरमा पहल थाल्नु जरुरी देखिन्छ। एभिन्यूज खबरका लागि क्यामेरा पर्सन पूजा गुप्ताका साथ गोपाल भण्डारी, बझा बाँध क्षेत्र, कपिलवस्तु। भारतले एकपक्षीय रूपमा बनाएको यो बझा बाँधको बदमासी लामो समयदेखि नेपाली किसानहरूले भोगिरहनु परेको छ र यो समस्या समाधान गर्नका लागि त्यहाँबाट जिल्ला प्रशासन कार्यालयबाट नै पहल गरेर माथिल्लो स्तरबाट समस्या समाधान गरिनुपर्ने हामीलाई लाग्दछ र यो समस्या समाधान गर्नका निमित्त के गर्न सकिन्छ र के गरिरहेको छ अहिलेसम्म भन्ने सम्बन्धमा बुझ्नका निमित्त हामी कपिलवस्तुका निमित्त प्रमुख जिल्ला अधिकारी गणेश नेपाली यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर गणेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद।
अब के गर्ने भन्नुहोस् त, कपिलवस्तुको यो बजा बाँधको बदमासीका कारणले गर्दा 300 हेक्टर खेतीयोग्य जमिन प्रत्येक वर्ष नेपाली किसानहरूको डुबानमा पर्छ। नेपालतर्फ पानी जम्मा गर्ने अनि अहिले बर्खामा जम्मा गर्यो, हिउँदमा खोलेर लगेर भारतको किसानको सिँचाइ गर्ने, यो खालको परिस्थितिको अन्त्यको पहल लिनु पर्यो। गणेशजी, के गर्ने होला भन्नुहोस् त? कपिलवस्तु जिल्लाको यशोधरा गाउँपालिका र मायादेवी गाउँपालिकाको सीमामा पर्ने यो बजा बाँध धेरै अघि बनेको र यसले प्रत्येक वर्ष जस्तै डुबानमा पारेको, जसमा तुलसी देवा र पुण्य हवा भन्ने गाउँहरू डुबानमा पर्ने र करिब करिब 300 हेक्टर जति जमिन डुबानमा पर्ने हाम्रो तथ्याङ्कमा छ। र यहाँ डुबानमा पर्दाखेरि मानवीय क्षति भन्दा पनि धान बालीमा क्षति हुने गरेको पाइन्छ र डुबानमा परिसकेपछि त्यहाँका स्थानीय जनताहरू जिल्ला प्रशासन कार्यालयमा गुनासो लिएर त्यसै गरी डेलिगेसनको रूपमा पनि आउने गर्नुहुन्छ र उहाँहरू गुनासो लिएर आइसकेपछि हामीले उहाँहरूको गुनासोलाई गृह मन्त्रालयमा सम्बोधनका लागि अनुरोध गरी पठाउने गरेका छौँ र स्थानीय प्रशासनले यो विषयमा पहल कदमी गरेकै छ। त्यति हुँदाहुँदै पनि यो दुई देश बीचको मामला भएको कारणले गर्दा र वैदेशिक मामला भएको कारणले गर्दाखेरि यसमा स्थानीय प्रशासनको मात्रै प्रयास पर्याप्त होइन। गणेशजी, अझै कडा ढङ्गबाट पहल गर्नु पर्यो। गृह मन्त्रालयलाई तपाईँहरू त्यहाँबाट पहल गर्नुहोस्, हामी यहाँबाट झकझक्याउँछौँ। राष्ट्रवादका नारा चाहिँ ठुला ठुला लगाउने, नेपाली किसानले प्रत्येक वर्ष यो क्षति बेहोरिरहँदा चुपचाप लाग्ने भन्ने हुन सक्दैन। यो खालको हेपा प्रवृत्ति अहिलेदेखि होइन, बेलायतले शासन गरिरहँदा भारतमा त्यहाँदेखि छ होइन। यो कुरालाई उच्च स्तरबाट कुटनीतिक पहल त गरेर सुल्झाउने त्यहीँबाट हो। तर तपाईँहरूले अलिक कडा ढङ्गबाट पहल लिइदिनु पर्यो नि त गणेशजी। होइन, जिल्ला प्रशासन कपिलवस्तुले यो विषयमा जिल्ला प्रशासनको स्तरबाट सक्ने प्रयास गरेकै छ र यो चाहिँ दुई देशको मामला भएको कारणले गर्दाखेरि यसलाई चाहिँ मन्त्रालय तहबाट, सङ्घीय स्तरको मन्त्रालय तहबाट चाहिँ पहल हुनु आवश्यक छ र यो कुटनीतिक हिसाबले यसको समाधान हुनुपर्ने देखिन्छ। हुन्छ गणेशजी, हामी यो विषयलाई थप फलोअप गर्छौँ र समस्या समाधान नभएसम्म छोड्दैनौँ यस्ता विषयहरूलाई। यहाँलाई धेरै धेरै धन्यवाद छ। भारतले एकपक्षीय ढङ्गबाट बनाएको कपिलवस्तुको बजा बाँधका कारणले नेपाली किसानहरूले भोग्नु परेको मर्काको बारेमा हामी कपिलवस्तुका निमित्त प्रमुख जिल्ला अधिकारी गणेश नेपालीसँग कुराकानी गर्दै थियौँ। आदरणीय दर्शकवृन्द, यतिखेर भने हाम्रा सहयोगी हातहरूले गरेका विभिन्न खालका समस्या समाधानका पहलका कुराहरू हामी राख्ने प्रयास गरिरहेका छौँ। मोरङका सुभाष पासवान आज उहाँलाई केही हप्ता अगाडि काठमाडौँ ल्याएर उहाँलाई हामीले उपचारका लागि सहयोग गरेका थियौँ र आज उहाँ निको भएर स्वस्थ भएर घर फर्कनु भएको छ। सुभाष पासवानलाई यस अगाडि हामीले मोरङबाट उहाँको उपचार गर्न नसक्ने परिस्थिति उहाँका पिताले हामीलाई जनाइसकेपछि हाम्रो अभियान मार्फत उहाँलाई काठमाडौँ ल्याएका थियौँ र यसका लागि कृष्ण प्रणामी समाज, त्यसै गरी नेपाल अटो वर्कसप व्यवसायी सङ्घ, त्यसै गरी स्वस्तिका लामिछाने, शीतल लामिछाने, ताराबहादुर राणाभाटजीहरूले समन्वयमा उहाँलाई उपचार गरेर स्वस्थ बनाएर हामीले मोरङ नै पठाएका छौँ। उहाँ स्वस्थ हुनुहुन्छ। यस अगाडि छातीबाट बगिरहेको पिपलाई बोक्ने झोला बोकेर आउनुभएको थियो 8 वर्षीय सुभाष पासवान र हाम्रा सहयोगी मनहरूले उहाँलाई आर्थिक सहयोग गर्नुभयो। उहाँको उपचार सम्पन्न भएको छ र हामीले उहाँलाई निको बनाएर आज मोरङ नै फिर्ता पठाउन पाउँदा हाम्रा अभियानकामा जोडिनुभएका सम्पूर्ण अभियानका सहयोगी हातहरूलाई हार्दिक आभार व्यक्त गर्छौँ। त्यस्तै गरी दर्जौँ अन्य बिरामीहरू पनि हाम्रो अभियान मार्फत अहिले उपचार पाइरहनु भएको छ। विभिन्न अस्पतालमा हुनुहुन्छ। उहाँहरूको एक अद्यावधिक विवरण हाम्रा दर्शकहरूलाई राख्नेछौँ। त्यसै गरी हाम्रा सहयोगी मनहरूले, हाम्रा सहयोगी हातहरू मार्फत हाम्रो अभियानलाई सहयोग गर्नुभएको खबर पनि थुप्रै आइरहेको छ। कुपन्डोल निवासी सुरेन्द्र जयसवालले सुभाष पासवानको उपचारका लागि रु 5,500 कृष्ण प्रणामी समाज मार्फत सहयोग गर्नुभएको छ र सुभाष पासवानलाई यो रकम हस्तान्तरण भइसकेको छ। यसका लागि भोला दाहालले समन्वय गर्नुभएको छ कृष्ण प्रणामी समाजका। त्यसै गरी अन्य थुप्रै खालका सहयोगी मनहरूले गर्नुभएको सहयोगको विवरण, सहयोगी हातहरूले गर्नुभएको सहयोगका कुराहरू आइरहेका छन्। यी हामी राख्दै जानेछौँ र विशेष गरी औषधि उपचारको सम्बन्धमा ताराबहादुर राणाभाट, कृष्ण प्रणामी समाजका व्यक्तिहरू र नेपाल अटो वर्कसपका व्यक्तिहरू, सहयोगी हातहरू र स्वस्तिका लामिछाने, शीतल लामिछाने लगायतले सहयोग गर्नुभएको छ। सुभाष पासवान जति दिन अस्पताल बस्नुभयो त्यति दिन नै स्वस्तिका लामिछाने र शीतल लामिछाने र बिन्दा लामिछानेले उहाँहरूलाई आफ्नै घरमा खाना बनाएर खाना खुवाउनु भएको छ। यसका लागि स्वस्तिका लामिछाने, शीतल लामिछाने र सम्पूर्ण लामिछाने परिवारलाई तपाईँहरूले दिनुभएको
तपाईँहरूको यो उदाहरणीय सहयोगका निमित्त आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द, हामी देशका विभिन्न समस्या, विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीका समस्या समाधान गर्ने यो खबर कर्मलाई निरन्तरता दिनेछौँ। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र कोरोना कहर एभेन्यूज पहलका निमित्त हेर्दै गर्नुहोला एभेन्यूज खबर। हस्त नमस्कार।